नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू लिएर आइपुगेका छौं। विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीबाट आज हामी कथा सुनाउँछौं। यो पुस्तक साझा प्रकाशनले 7औं संस्करण 2073 सालमा प्रकाशन गरेको हो। यसको पहिलो संस्करण 2039 सालमा चेतना साहित्य प्रकाशनले प्रकाशित गरेको थियो। यसको प्रकाशकीयमा साझा प्रकाशनले लेखेको छ, बहुआयामिक व्यक्तित्वका धनी विश्वेश्वर प्रसाद कोइरालाको नेपाली साहित्य जगतमा शीर्ष स्थान छ। विशिष्ट राजनेता भएर पनि साहित्य साधनामा उत्तिकै योगदान पुर्याउन सक्नु कोइरालाको विशेषता रहेको छ। नेपाली साहित्यमा विशेषतः कथा र उपन्यासद्वारा मनोविश्लेषण, यौन मनोविश्लेषण परम्परा विकसित पार्नमा कोइरालाको महत्त्वपूर्ण योगदान रहेको छ भनेर प्रकाशन गृहले लेखेको छ। बिपी कोइरालाका साहित्यिक कृतिहरू 3 घुम्ती उपन्यास, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी र बाबु आमा र छोरा उपन्यासहरू हुन् भने कथा संग्रह दोषी चस्मा र श्वेत भैरवी प्रकाशित छन्। त्यस्तै उहाँको आफ्नो कथा शीर्षकको जीवनी पनि प्रकाशित छ। हामीले आज वाचन गर्ने श्वेत भैरवी भित्रका कथाहरू हुन्, जसमध्ये पहिलो कथा समयले कति कथा वाचन गर्न भ्याउँछौँ हामीले, त्यसै अनुसार पहिलो कथा राख्दैछौँ, एक रात। त्यो रात्रि पनि सधैँको जस्तो साधारण रात्रि थियो। अन्धकारमा मानिसको लोक थाकेर मरेको, चिसो जाडोले कठाङ्ग्रिएको, काजलको आकाशमा एकनाससँग सलमा सितारा झल्केका हेरिदिने कोही छैन। घर घरमा बत्ती नेभेका छन्, ढोका झ्याल टम्म छन्। शून्य सडकका खामामा बत्ती घोरिएर भुइँतिर हेरिरहेका छन् र तिनको टल्कोमा बन्न लागेको पातलो हुस्सु रात्रिको निश्वास जस्तो बत्ती बत्ती मुनि झुन्डिएर अडिरहेको छ। निष्पट्ट शान्ति छ सहरमा, झन् जाडोले शान्तिलाई जमोठ जस्तो डल्लो पारेर अडाइदिएको छ। अरू जाडाका रात्रि सरह नै त्यो रात्रि पनि थियो। जीवनको कार्यरतता एकदम थामिएर अडेको, मानव तमाम विश्व स्पन्दनहीन भएको छ। दरबारमा राजा रानी र अरू राजपरिवारका प्राणीहरू सुतेका थिए। मन्त्रीहरू र अरू ठूला ठूला कर्मचारीहरू सरकारी आवास स्थानहरूमा, पसले, जागिरिया, कृषक, गरिब, मध्यवित्तीय तथा धनी व्यक्तिहरू, नरनारी सबै, बालक, विद्यार्थी, ज्यामी, कामी आफ्ना आफ्ना घरमा सर्वहारा पार्टीका सत्तलमा जहाँ मुन्टो घुसार्ने ठाउँ पाए त्यहीँ सबै सुतेका थिए। रात्रि क्लबबाट छरिएका मोटरहरूको ठाउँ ठाउँमा आवाज र मोटरभित्र बसेका पुरुष र नारी कण्ठको हाँसो मिसिएको ध्वनि। सडकमै फुटपाथमा गोडा लतार्दै अझै आफ्नो घरको आश्रयमा पुग्न नसकेका लुगै लुगाले सारा शरीरलाई बेरेर हिँडेका 1-2 मानिसहरू, कुनै कुनै घरबाट सुनिने बुढाहरूको भारी छातीको खोकी, साना नानीहरूको अचानक उठेको र त्यस्तै अचानक थामिएको क्रन्दन, कुनै कुनै झ्यालको कापबाट फुस्किएको ज्योति जसले भित्र बन्द कोठामा कुनै दाम्पत्यमा क्रय विक्रय प्रणयलाई सजिलो पारिरहेको थियो, आदि यस्तै साना साना चहल पहलका कुराहरूले मात्र यो सङ्केत दिन्थ्यो जीवन हठात मरेको थिएन, थामिया मात्र थियो, मृत्युवत निद्रामा। र झ्यालखानाको एक कुनामा एकतले मुन्डा घरको काल कोठरीमा एउटा किशोरलाई पनि अकस्मात चपक्क आँखा लागेछ र त्यसै गुडुल्किएर राडीको बिछौनामा सुतेछ। जाडोले एक डल्लो भएर हातलाई तिग्राका बीचमा घुसारेर। त्यसै बखतमा फलामी डन्डी भएको कोठरीको ढोकामा बाक्लो साङ्लो बज्यो। किशोरको तन्द्रा भङ्ग भयो। सोच्यो उनीहरू आए। बाहिर धेरै मानिसहरूको गोडाको आवाज खस्याक खुसुक सुन्यो र कर्कश शब्दका साथ फलामी डन्डीमा सिक्री रगडिएको भने। भर्खर यसो उगेको मात्र थियो क्यारे, तर घडी कति छिट्टै बितेको। राति कमिश्नर आएर सोधेर गएका थिए के खान मन छ। उसले भनेको थियो टाउको हल्लाएर केही खान मन छैन। कमिश्नरले फेरि सोधेका थिए घरका मानिसहरूलाई केही भन्नु छ। उसले फेरि टाउको हल्लाएर भनेको थियो छैन केही भन्नु। फेरि कमिश्नरले बडो कोमल स्वरमा अन्तिम बार सोधे तिम्रो अन्तिम इच्छा के छ, केही भन्नु छ। किशोर केही सचेत भयो र उसलाई लाग्यो कमिश्नरको यो प्रश्नमा अन्तिम दिलचस्पी लिएर केही बोलिदिनै पर्छ, नत्र जीवनको केही टुङ्गो नलागेको जस्तो हुनेछ। विसर्जन वाक्य त केही भन्नै पर्छ। उसले भन्यो तमाम किशोर युवकहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव हुन जाओस्। कमिश्नर मानव हडबडाएर उठेर उनले बडो अस्वाभाविक कण्ठमा भने ल भो। त्यसपछि फेरि फलामी ढोका लाग्यो। सिक्री बारमा रगडियो, बाक्लो ताल्चा मारियो र गोडाको आवाज बिस्तारै चिसो माटोमा विलिन हुँदै गयो। किशोर फेरि एक्लै भयो कोठामा। अन्तिम घडी आएछ। चटक्क चुडिने जीवनको कोमल हाँगोबाट हठात समाप्त हुने, छु र छैनका बीच छुट्याउने एउटा पातलो रेखा, सायद खुकुरीको धारको या कुनै बटारिएको चिल्लो डोरीको।
साधारण मृत्यु होइन यो, जसमा जीवन बिस्तारै बिस्तारै निप्दै जान्छ, बिलाउँदै बिलाउँदै जान्छ। कालगतिको सामान्य नियममा बाँधिएको मृत्यु यो होइन, न हो यो त्यस्तो अकस्मातको मृत्यु जस्तो कि युद्धमा तातो गोली खाएर प्राण उडेको हुन्छ। सोच्दै नसोचेको गोली लाग्छ छातीमा, अनि त्यही अकस्मातको आश्चर्यमा मान्छेको शरीर चेलाइहाल्छ। यहाँ त धेरै दिनदेखि पर्खिएको मृत्यु हो यो। जन दरबारबाट मृत्युदण्डको पुष्टि भएपछि आज हुन्छ भोलि हुन्छ भन्दै औँलामा दिनगन्दै मृत्युलाई पर्खेर बसेको। कालगतिको नियमबाट आएन यो, न अकस्मात नै आयो। यहाँ त धेरै आयोजना भए, थानामा, प्राइभेट न्याय गोष्ठीमा, दरबारमा खुब छलफल भए, ऐनको ठेलीबाट निकै दफा झिकेर न्यायको व्याख्या भयो र अहिले पनि मृत्युका लागिको यो बृहत आयोजना समाप्त भइसकेको छैन। बाँकी रहेको कागजमा अफिसरहरूको दस्तखत पर्दै होला, अन्तिम अर्डरहरू लेखिँदै होलान्, खुकुरीमा सान लगाइँदै होला या डोरी तख्ताको व्यवस्था मिलाइँदै होला। तर तैपनि मृत्यु त हठात नै छु र छैनका बीच केवल आधा सास मुटुको केवल आधा चड्काई। किशोरले घरलाई सम्झ्यो। पहिलेको जस्तो भावनाले विभोर भएर होइन, एकदम अनुद्विग्न भएर, मानव घरको दृश्य त्यो हेरिरहेको छ तस्विरहरूमा। उसका आमा बा एउटा ठेट ग्रामीण दम्पति, उनीहरूले बुझे होलान् र राजनीतिका कुरा। सानो गृहस्थीमा आइपर्ने सुख दुःखका कुराभन्दा माथि कहाँ उठ्थ्यो र उनीहरूको विचार। जेठो छोरोलाई अङ्ग्रेजी पढाउने पनि बडो छलफल गरेर मात्र निर्णय भएको थियो, नत्र आमा त भन्थिन् गाउँको पाठशालामै कौमुदी पढाए भइहाल्यो नि। इष्टमित्रहरूले भनेका थिए आजकल अङ्ग्रेजी नपढाइकन हुँदैन, र बालाई जेठो छोरोमाथि बडो आशा थियो। त्यसैले अङ्ग्रेजी पढाउने नयाँ कुरा तिनले गरे। छोरोले अब म्याट्रिकमा प्रथम श्रेणी ल्यायो। बाको आँखा त्यसै गर्वले उज्यालो भएको थियो, तर मुखले भने गर्वको एक बाढी पनि झुकेका थिएनन्। बरु गाउँवालाहरूले आफ्नो एउटा ठिटोले इज्जत कमाइदिएको हुनाले भने क्या बात, बालाई त मनज्ञ पुगेको थियो। जेठो छोरोले त्यति अङ्ग्रेजी पढिहाल्यो, अब घर बसोस् र खेती हेरोस्। आमा पनि भन्थिन् अब यसलाई धेरै पढाउनु पर्दैन, घरमा 2 छाक खान पुगिहालेको छ, नोकरी गर्नुपर्ने होइन। हेर हेर कति दुब्लो भएको छ अङ्ग्रेजी पढ्दा। गाउँलेहरूले नै फेरि ढिप्पी गरेर यत्रो जेन भएको छोरालाई घरैमा थन्काएर राख्ने हो? पढ्छ, लेख्छ, काजी, मिनिस्टर, जज, ब्यारिस्टर हुन्छ। इज्जत थुपार्छ यसले हामी सबैको। अनि आइए पढाउन हिन्दुस्तान पठाइएको थियो। आमा त केही नबुझेर अन्ध वात्सल्यमा आँसु बगाइरहँदी होलिन्। बा भने आँसुलाई बलपूर्वक थाम्दै नरिवलको हुक्कामा तमाखुमाथि तमाखु तानेर पिँढीमा एकहोरो टोलाएर बसिरहँदा होलान्। सानो भाइ आफ्नो स्कुलमा राजनीतिका कुरा गर्दो र भन्दो हो नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ, अनि एक्लै भएको बखतमा मलाई सम्झिदो हो र सायद साथीहरूले नदेख्ने गरी तकियामा मुन्टो गाडेर आँसुलाई पुस्दो। मेरो राजनीतिक इतिहासका मोटा मोटा किताबलाई पल्टाएर भन्थ्यो दाई म कहिले पढ्छु यिनलाई। किशोरले बहिनीलाई सम्झ्यो, जसलाई ऊ बडो माया गर्थ्यो। बाहिरबाट छुट्टीमा आउँदा उसलाई एकजोर रङ्गीन सुती सलवार र कुर्ता ल्याइदिएको थियो। घरमा उसले ठुलो आन्दोलन मच्चाएर बहिनीलाई यो वेशमा बाहिर निस्किन लगाएको थियो। बाले भने जेठोले के गरी हिँड्छ, नगरेको चलन। उसले बहिनीलाई राखेर भन्यो बहिनी तिमीले पढ्नु पनि पर्छ, म तिमीलाई पढाउँछु। बहिनी बडो उत्साही बालिका थिए। उसले भनी म पढ्छु दाई, म पनि ठुली हुन्छु, धेरै पढ्छु। अनि बडो मेहनत गर्न थालेकी थिए पढ्नमा। जहिले पनि कापी किताब र कलम उसको हातमा हुन्थे र घरको कुनामा या आँपको गाछी मुनि ऊ घोप्टो परेर सुतेर पढ्थे। एउटा स्याल बडो धुर्त थियो। दाई धुर्त भनेको के भनेर किताबबाट मुन्टु झिकेर सुत्ती सुत्ती कराएर सोध्थे। अनि अङ्ग्रेजी पनि पढ्न थाली, ABCD। आमा भन्थिन् छोरालाई के थरीथरीको कुरा गर्न मन लाग्छ, म यहाँलाई अङ्ग्रेजी पढाउने रे। बिहा भएर पराईका घर जाने छोरीलाई घरको काम सिकाउने कहाँ कहाँ। आमा हाँस्थिन् छोरीले कनी कुथी गरेर पढेको देख्दा, र कहिले कहिले त्यहीँनिर बसेर उसले पढेको कथा सुन्थिन्। बहिनी भन्थे आमा म बिहे गर्दिनँ। आमा भन्थिन् के भनी के रे, बिहे गर्दिनस्? गर्दिनँ, देश सेवा गर्छु पढेर आमा, भन्थे बहिनी। त्यसपछि किशोरको बिहा भयो। सानी केटी आई दुलै भएर। उसले बालाई 1-2 चोटि भनेको थियो बा अहिले बिहे गर्दिनँ, पढी सिद्ध्याउँछु। अनि बा आमा दुवैले बडो आग्रह गरेर भने बुहारी घरैमा हामीसँग बस्छे, त पढ्न जालास्, के बिग्रिन्छ त्यसले। उसले यसमा धेरै जिद्दी गरेन। यद्यपि उसलाई मनमा नै लाग्थ्यो पढ्न सिद्ध्याएर आफ्नै गोडामा उभिने भएपछि बिहा भए असल। त्यसो हुनाले आमा बाबाको आज्ञा मानेर मात्र उसले बिहा गरेको थियो। आफ्नो बिहेमा उसलाई दिलचस्पी थिएन। तर बिहे गरेर जब उसले एउटी सानी केटीलाई घर लिएर आयो, उसलाई लाग्यो उसलाई म आफ्नो रूपमा ढाल्छु। दुलै बहिनी जत्रै थिए। उसले भन्यो यसलाई पनि पढाउँछु, लेखाउँछु र बाहिरको जगतमा अर्धाङ्गिनी बनाएर उपस्थित गर्छु। मेरो जीवनमा यो गाँसिन आई अनि बडो चाख लिन थालेको थियो आफ्नी सानी पत्नीमा। तर ऊ यति सानी थिए कि के कुरा गर्ने उसँग। यो बिरानो घरमा ऊ पनि चुप लागेर बसिरहन्थे र केही सोध्यो भने आफ्ना ठूला ठूला आँखा उठाएर हेर्थे।
तर बोल्न बडो गाह्रो मानेको जस्तो गर्थे। एक दिन किशोरले सोधेको थियो, राधा, तिमीले घरमा लेख्न पढ्न सिकेको थियो कि थिएन? उसले आँखा उठाएर हेरेर मुन्टो मात्र हल्लाएकी थिए, यो भन्नलाई कि पढेकी छैन। त्यसपछि राति बसेर उद्दुलैलाई पढाउन थालेको थियो र उसले बहिनीलाई भनेको थियो, बहिनी, भाउजूलाई पनि आफूले पढेको सिकान। एक दिन उसले दुलैलाई भन्यो, साँझतिर राधा, हिँड जाउँ घुम्न नदीतिर। यस्तो कुरा गाउँमा पहिले कहिले पनि भएको थिएन। राधाले छक्क परेर किशोरलाई हेरिरही। किशोरले फेरि आग्रह गरेको थियो, हो, नयाँ युगका अनुसार हामीले पनि हिँड्ने बानी लगाउनुपर्छ राधा। अनि राधा खुसी भएकी जस्ती थिए, तर भन्न चाहिँ यति भने, तर मलाई लाज लाग्छ। त्यसरी राधासँग उसको प्रेम घनिष्ठतर हुँदै गएको थियो। कति सुधी लाठी छ राधा। यही बम काण्डभन्दा केही दिन पहिलेको कुरा। कलेजमा क्रान्तिकारी गोष्ठीले बम फ्याँकेर तानाशाहलाई अत्याउनुपर्छ र चेतावनी दिनुपर्छ भन्ने निर्णय गरेको थियो र किशोरले स्वेच्छाले यो काम आफ्नो जिम्मामा लिएको थियो। त्यसपछि बम लिएर घर आएको थियो ऊ। बेलुका उसले राधालाई भन्यो, हिँड जाउँ नदीतिर घुम्न। राधाले फेरि आफ्ना ठूला ठूला आँखा उठाएकी थिए र भनेकी थिए, लाज लाग्छ मलाई। किशोरले राधाका ठूला ठूला आँखापट्टि लक्ष्य गरेको थियो। उसलाई लागेको थियो कत्रा ठूल्ठूला निर्दोष आँखा छन् यसका। र साँच्चै उसको अनुहारमा लाजको चिन्ह पनि थियो। चिल्लो श्यामल अनुहारमा हलुको रक्त चढेको। उसले भनेको थियो, राधा, अझसम्म लाज गएको छैन तिम्रो, आमा हुने बखतमा पनि? राधा लाजले भुतुक्क भएकी थिए। तर एकछिनपछि तिनीहरू सन्ध्याको अँध्यारोको आडमा गाउँलाई राखेर नदीतिर आएका थिए। राधा कत्रो भरोसा लिएर आइरहेकी थिए उसँगै। त्यस साँझमा घाटमा एकछिन बसेर उनीहरूले कुरा पनि गरे, गोडा पानीमा झुन्ड्याएर। किशोरले भन्यो, राधा, तिमीले आफ्नो जिउको राम्रो हेरविचार गर्नु। राधाले केही नबोलेर आफ्नो गोडा पानीमा हल्लाइरही। अनि एकछिनपछि त्यसै लहडमा सोधेको जस्तै गरी किशोरले भन्यो, तिमीलाई पहिलो सन्तान छोरा कि छोरी के मनपर्छ? राधाले अँध्यारोमा पनि लाजले मुख छोपी, तर मनमा बडो प्रसन्न थिए र बिस्तारै छोपेको मुखबाट भनेकी थिए, छोरो। किशोरले त्यस्तै सहज स्वरमा भन्यो, राधा, छोराको राम्रो हेरविचार गर्नु। अनि राधाले मुखबाट हात झेकेकी थिए र ठुलो ठुलो किशोरतिर हेर्न थालेकी थिए। उसको पानीसँग खेलिरहेको गोडा थामिएका थिए। उसले सानो आशंकाको स्वरमा सोधेकी थिए, किन यस्ता कुरा गरिरहेका छौ आज प्राणनाथ? प्राणनाथ। अत्याहाटको सानो बेगमा संयमलाई बिर्सेर हृदयको स्पष्ट ध्वनि निस्केको थियो, राधाको मुखबाट प्राणनाथ। किशोरलाई आफ्नो एकान्तको कुरा बताएर सम्बोधन गरेको यही पहिलोचोटि थियो राधाले, र आखिरीचोटि। भोलिपल्ट त ऊ समातिहालेको थियो। राधाको अत्याहाट बुझेर उसले वातावरण हलुको पार्न भनेको थियो। उसको हात आफ्नो हातमा लिएर, हामी दुवैले मिलेर आफ्नो छोरालाई राम्ररी हेरौँला, माया गरौँला, पढाउँला, लेखाउँला र ठूलो पारौँला। राधा कस्तै सरल बालिका जस्ती थिए। उसको गोल गोल अनुहारमा अझै बालिकाको स्निग्धता बाँकी नै थियो, तर आमा पनि हुन लागेकी थिए अब त्यो। अनि स्वाभाविक स्थितिमा आएर उसले भनेकी थिए, तिमी कहिले कहिले अनौठो व्यवहार गर्छौ, अनौठो कुरा गर्छौ। साँझको अन्धकार गाढा हुँदै आएको थियो। उनीहरू घर फर्के। बाटामा राधाले आफ्नै दिदीको कुरा गरी, जसले छोरा पाउँदा राधा पनि थिए। दिदीको छोरो कस्तो राम्रो छ, गुतुमुने, काखीभरि, अटाउने लिइरहँ जस्तो लाग्छ, मुहाई खाइरहँ जस्तो लाग्छ। त्यही एकचोटि थियो जब राधाले आफ्नो मनको कुरा मात्रै गरेकी थिए। एकदम मुखरा भएर थुनिएपछि उसले सुन्यो कि राधाले छोरो नै पाए। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट अहिले तपाईँले सुनिरहनु भएको कार्यक्रमको नाम श्रुति सम्वेक हो र श्रुति सम्वेकमा हामी श्वेत भैरवी विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रहभित्र संग्रहित एक रात कथाको वाचन सुनिरहेका छौं। यो कथाको बाँकी अंश लिएर केही बेरमा आउनेछौं। उज्यालो कार्यक्रम श्रुति सम्वेकमा तपाईलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामी आज विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीभित्र संग्रहित कथा एक रातको वाचन सुनिरहेका छौं। अब यो कथाको बाँकी अंश सुनौं। राधा कस्ती सरल बालिका जस्ती थिए। उसको गोल गोल अनुहारमा अझै बालिकाको स्निग्धता बाँकी नै थियो, तर आमा पनि हुन लागेकी थिए अब त्यो। अनि स्वाभाविक स्थितिमा आएर उसले भनेकी थिए, तिमी कहिले कहिले अनौठो व्यवहार गर्छौ, अनौठो कुरा गर्छौ। साँझको अन्धकार गाढा हुँदै आएको थियो। उनीहरू घर फर्के। बाटामा राधाले आफ्नै दिदीको कुरा गरी, जसले छोरा पाउँदा राधा पनि थिए। दिदीको छोरो कस्तो राम्रो छ, गुतुमुने, काखीभरि अटाउने लिइरहँ जस्तो लाग्छ, मुहाई खाइरहँ जस्तो लाग्छ। त्यही एकचोटि थियो जब राधाले आफ्नो मनको कुरा मात्रै गरेकी थिए। एकदम मुखरा भएर थुनिएपछि उसले सुन्यो कि राधाले छोरो नै पाई। किशोर राडीमा लेटी लेटी सुनिरह्यो जेलका विभिन्न ध्वनिहरू, जबकि सबभन्दा उपर चढेको हुन्थ्यो चौकीदारहरूको गर्जन, होसियार होसियार। कहिले किशोर फेरि तस्बिर हेरेको जस्तै मनको चिसो आँखाले कलेजका साथीहरूलाई हेर्न थाल्थ्यो। उसले विदेशमा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको एउटा सङ्घ बनाएको थियो, जहाँ नाना विषयमा छलफल हुन्थे, प्रजातन्त्र, मार्क्सवाद, स्वतन्त्रता, समाज र व्यक्ति आदि विषयहरूमा।
र सबै विद्यार्थीहरू युवकको उत्साहमा आफ्ना आफ्ना मतमा अडिग भएर बहस गर्थे। तर सबैको हृदयमा नेपाललाई उन्नतिको आधुनिक बाटोमा लग्ने इच्छा थियो र सबै नेपालको पुरानो व्यवस्था र हुकुमी शासनको अन्त्य चाहन्थे। हिंसा अहिंसाको पनि तर्क उग्र जोशका साथ हुन्थ्यो उनीहरूका बीच। कोही भन्थे अहिंसाको मार्गले प्रजातन्त्र दिगो हुन्छ र कोही भन्थे अहिंसालाई सफल प्रयोगमा ल्याउन पनि त प्रारम्भिक हिंसा चाहिन्छ, बाटोलाई छेकेको तगारो हटाएको जस्तो। त कोही भन्थे अहिंसाले राजनीतिक परिवर्तन गर्ने भए र त्यसरी दिगो प्रजातन्त्र कायम गर्ने भन्सुवा भए अनन्तसम्म पर्खन पनि तयार हुनुपर्छ। तर यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँमा के हामी नेपालीले अनन्तसम्म पर्खिरहने? त्यही एउटा सानो क्रान्तिकारी गोष्ठी पनि बन्यो जहाँ यो निर्णय लिइन्थ्यो कि राजनीतिमा हिंसाको पूर्णतः त्याग असम्भव छ। त्यसो हुनाले प्रयत्न यसमा मात्रै गर्नुपर्छ कि हिंसा सीमित रहोस् र अनिवार्य भएमा मात्र अनिवार्य परिमाण प्रयोग होस्। बम फ्याँक्दा किशोरले मनमा निस्सङ्ग भएर विश्वास गरेको थियो कि त्यसको यो कार्य अनिवार्य छ। उसलाई पुलिसले केर्दा या न्यायगोष्ठीमा सोद्धा उसले एकनाथसँग भनेको थियो, मैले फ्याँकेको हो बम, तर हत्याका लागि होइन, चेतावनीका लागि कि युवकलाई स्थिति असह्य हुन लागिरहेको छ। तर हत्या हुन गएको भए त्यो अनिवार्य थियो जनताका अधिकारका लागि। अन्तिम घडीमा एक एक गरेर सारा दृश्य उसका सामुन्ने आइरहेका थिए र सोच्दा सोच्दै ऊ गुडुल्किएर निधाएछ अनि कालकोठरीको फलामे ढोका उग्रियो। सिक्री डन्डीमा रगडियो। उसले लेटी लेटी सोच्यो, लिन आए। कस्तो अनुद्विग्न छ उसको मन, एकदम भावना शून्य भएको छ उसको हृदय, धोइएर पुछिएर चोखो। कमिश्नरको बोली सुनियो, कोठामा अब बाहिर आउनु पर्यो। उठेर बस्यो ऊ। कोठामा 3-4 जना पसेका थिए। निलो पेन्ट र कोट लाएको डाक्टर, एउटा मिलिट्रीको सुबेदार र कुन्नी 1-2 जना अरू। किशोरले कोठामा एकचोटि दृष्टिपात गर्यो। कोठाको अँध्यारो बाहिरको एउटा बल्बको प्रकाशले हटाइरहेको थियो। ढोकाको डन्डीको छाया एउटा भुइँमा सोझो, अर्को भित्तामा च्याप्टो र बाङ्गिएको परिरहेको थियो। कुनामा एउटा सानो माटाको पानीको कैला थियो जसको मुखलाई कचौराले छोपेको थियो र नजिकै धोएको थाल पनि भित्तामा ठड्याएर राखेको थियो। गिलास पनि कैलानिर नै थियो। राडीको बिछौनामा एउटा खाडीको चादर बिछेको थियो। एउटा तकिया र एउटा खाडीकै बर्को र दोलाई पनि खाटमा थियो। तकियानिर 3 थान किताब थिए। किशोरले किताबहरूलाई मिलाएर तकियासँगै टाँसेर राख्यो। तल मोटो जातक कथाको पुस्तक, त्यसमाथि बाइबिल र सबभन्दा माथि भाषा टीका भएको किताब। उसलाई लिन आउने अफिसरहरूले हडबडी गरिराखेका छैनन्, चुप्प लागेर उभिरहेका थिए। किशोरले बिस्तारै किताब मिलायो र मनमा भन्यो, यी किताबहरूले के भने? जीवनमा तिनका उपदेशहरूको प्रयोग त सम्भव छैन र यो पनि जान्न सकिएन कि उसको त्यो कार्यका प्रति के भनाइ छैन अरूको, र अब अर्कै ठाउँमा गएर यिनमा सङ्केत गरिएका त्यहाँका बुधाको भावार्थ बुझिएला। अनि किशोर बिछौनाबाट उठ्यो। उसले खाडीको कुर्ता र धोती लगाएको थियो। काठको किलाबाट स्वेटर झिक्यो, त्यसलाई लगायो। जाडोले आङ काँपेको जस्तो भयो। कोट पनि काठीबाट झिकेर लगायो अनि फेरि एकचोटि कोठामा दृष्टि दिएर भन्यो, ल जाउँ, म तयार भएँ। बाहिर आएर उसले भन्यो, त्यो कोठाको सामानहरू कसैलाई दिनुहोला। अनि अघिपछि मिलिट्रीहरूले घेरिएर त्यो हिँड्यो। अँध्यारो जाडोको राति, नबोलिकन त्यो सानो जुलुस जेलको दक्षिण पश्चिम कुनापट्टि लाग्यो। किशोरले चिसो हावालाई तान्दै लामो सास लियो। उसले जुत्ता लगाएको थिएन। पैतालामा साना साना ढुङ्गा गडिरहेका थिए। उसलाई हठात लाग्यो उसको मनमा कुनै किसिमको भावना छैन, केवल उसका आँखाले देखेका दृश्यलाई अङ्कित मात्र गरिरहेछन्, कुनै रिकर्डरले मालहरूको सूचीमा टिक मारेको जस्तो। शरीरले जाडो अनुभव गरिरहेको थियो र त्यसबाट उसले सम्झ्यो यो माघको महिना हो। गोडाले कङ्कट गढेको अनुभव पनि गर्यो। बस त्यति। फेरि उसलाई लाग्यो कस्तो सबैजना चुप्प छन्, एकअर्कोसँग वास्ता नभएको जस्तो। उसले सबैतिर हेऱ्यो, सबै एकनाथसँग हिँडिरहेका थिए। उतिर नहेरेर उसले त्यसै आफैलाई सम्बोधन गरेको जस्तो भन्यो, किन कोही बोल्दैन? किशोरले आफ्नै बाढीलाई अर्कोले बोलेको जस्तो गरेर सुन्यो। कमिश्नरको मसिनो बोली पो सुनियो। भनेको मानेनौ, माफी माग भनेको, के गर्नु, आफ्नो ड्युटी गर्नै पर्ने भयो। किशोर मुस्कुरायो, भन्यो, मलाई पनि लागिरहेछ, म पनि ड्युटी गर्न गइरहेको छु। किशोरलाई लाग्यो उसले मुस्कुराएको कुनै ठुलो व्यङ्ग्यको बोधले होइन, उसलाई ठुल्ठुला कुरा कहाँ आइरहेका थिए र त्यस समयमा त्यही क्षणका कुरामा मात्र उसको ध्यान थियो र उसको शरीरले पाउन थालेको अनुभव पनि त्यही क्षणसँग सम्बन्ध राख्थे। फेरि त्यो जुलुस शान्त भएर हिँडिरह्यो अनि अचानक किशोरले देख्यो यात्राको अन्त्य आइसकेछ। जेलको बाहिरिया र पर्खालको कापनिर सानो मञ्च जस्तो दायाँ बायाँ 2टा लामा लामा खडा थिए र ती खामाका उपर तेर्सो गरेर एउटा अर्को खामो राखिएको थियो जसबाट एउटा डोरी झुन्डिरहेको थियो र डोरीको झुन्डिएको सिरानपट्टि मुन्द्रीको आकार बन्न गएको थियो जसमा एउटा गाँठोले अड्याएर राखेको जस्तो थियो। मञ्चमा एउटा अल्को मोटो मानिस सुरुवाल र कालो स्वेटर मात्र लाएको उभिरहेको थियो। तल पहिलेदेखि नै एउटा सानो डफ्फा सिपाहीहरूको पर्खिरहेको थियो। मञ्चनिर पुगेर त्यो सानो जुलुस टप्प अड्यो। किशोरले मञ्चको 2 खिड्किलो सिँढीमा
सामुन्ने आफूलाई पायो। उसलाई लागेन कसैले केही भने, तर प्रयासहीन त्यसका गोडा त्यसमा उक्लिँदै चढे। चारैतिर निष्पट्ट शान्ति थियो। टाढा कुनै दरबारको कुकुरको बाक्लो भुकाइले झन् त्यहाँको निस्तब्धतालाई घनीभूत पारिरहेको थियो। अन्धकार पनि आकाशमा निविष्ट केवल मञ्चनिर पर्खालमा लागेको बिजुलीको प्रकाशद्वारा बन्न गएको एउटा उज्यालो केन्द्र। किशोरले मञ्चमाथि चढेर तल हेऱ्यो। उसलाई लाग्यो उसको मस्तिष्क एकदम स्पष्ट भएको छ, जसले त्यस क्षणका तमाम दृश्यलाई राम्ररी अङ्कित गर्दै गइरहेको छ, एउटा क्यामेराको मसिन जस्तो। तल मञ्चमा अर्धवृत्त बनाएर अफिसर र मिलिट्रीका मानिसहरू उभिएका थिए। उसले एक एक गरेर सबैलाई हेऱ्यो। सबै नबोलेर मुन्टो तल निहुराएर उभिरहेका थिए। डाक्टर, कमिश्नर, सुबेदार प्रवृत्ति। उसले डाक्टरको पहिरनलाई लक्ष्य गर्यो। गाढा निलो पेन्ट र हलुको कालो रङको कोट उसले लगाएको थियो। कमिश्नरको कोगटी टोपी तलको निधारमा दिनभरिको चन्दन र टीका जस्ताको तस्तै थियो। सुबेदारले लगाएको ग्रेट कोट र काने टोपीको रङमा भएको फरकपट्टि पनि किशोरको ध्यान गयो। उसलाई लाग्यो कस्तो आश्चर्य कि अन्तिम बेलामा उसलाई यी साना साना कुराहरूको मात्र ध्यान आइरहेको छ। उसको गोडामा डोरीको छाद हाल्न लाग्दा उसले यसो निहुरिएर हेऱ्यो। मञ्चमाथिको कालो स्वेटर लाउने मोटो अल्गो मानिसले स्वाँ स्वाँ गर्दै झुकेर उसको दुवै गोडालाई जोरेर गोलीगाँठानेर बाँधिरहेको थियो। उसको गोडाले कसिएको गाँठोले किचेको पनि बोध गर्यो र पैतालाले खस्रो फल्याकको अनुभव। त्यसपछि घुँडानिर अर्को छाद हालियो। त्यहाँ पनि डोरीले छालालाई किचेर दुखाए जस्तो किशोरलाई लाग्यो। एकदम शान्तिमा यी सब क्रिया भइरहेका थिए। केवल किशोरको मन र शरीर अत्यन्त चनाखो भएर यी सबै कुरालाई स्पष्ट किसिमले टिपिरहेका थिए। कालो स्वेटर लाउने मानिसले उसको टाँक फुकाल्न लाग्दा उसको मुखको गन्ध किशोरको घाँटीमा लाग्न गएको थियो। भावना शून्य भएर किशोरले मनमा नै भन्यो, यो के भएको? किन ममा केही भावना आउँदैन? मन र शरीरले अनुभव मात्रै गरिरहेको छ तत्क्षणका अर्थहीन क्रियाहरूको। कोट फुकालेपछि उसको हातलाई पनि पछिल्तिर लगेर बाँधिदिन थालेको उसले थाहा पायो। कोट नभएको शरीरले बाहिरको चिसोको अनुभव गर्यो। शरीरमा ठण्डाले एउटा हलुका सिहरन ल्यायो। उसले टाउको उठाएर आकाशतिर हेऱ्यो। आकाश गहिरो कालो र चिसो। तिनमा असंख्य नक्षत्र असाधारण ज्योतिले टिलपिल गरिरहेका थिए। उसलाई लाग्यो ती नक्षत्र ठुल्ठुला हिराका टुक्रा हुन्। अनि जल्यास राधालाई सम्झ्यो। आकाश जस्तै गहिरो कालो स्निग्ध अनुहारलाई, उसको सुदो अनुहारका टल्किने दुई आँखालाई उसलाई लाग्यो ऊ देखिरहेको छ। उसले सम्झ्यो राधा आमा भएकी छे, छोरो कस्तो होला। आकाशमा ठूलो चमकसँग उदाएको शुक्र तारालाई उसले एकछिनसम्म हेरिरह्यो र मनको कुनामा सधैँको अनुभव जस्तो गरेर उसलाई लाग्यो अब अरुणोदय हुन्छ अनि सूर्योदय। त्यसै बखतमा पछिल्लोतिरबाट उसको टाउकोमाथि कालो खोल लगाइदिए। उसको घाँटी ठाडै उठेको थियो। तत्क्षण उसलाई लाग्यो एउटा चिसो डोरी माला जस्तो उसको तानिएको घाँटीमा पर्यो र यसलाई अनुभव गर्दा गर्दै उसलाई लाग्यो पैतालाको खस्रो फलेक सर्यो र कसैले बेहद शक्तिले उसको घाँटीलाई तान्यो। त्यसपछि एउटा युवकको मृत शरीर बिहानपख आकाशमा हल्लियो। सबैले मुन्टो निहुराए। सुबेदारले त्यही जेलको अर्कोपट्टिको उनीहरूको अस्थायी शिविरमा आफ्ना मानिसलाई मार्च गराउँदै फर्काएर ल्यायो। त्यही कामका लागि डिटेल भएर उनीहरू आएका थिए। एउटा ठूलो हरियो पाल गाडेर हिजोदेखि उनीहरू जेलमा बस्न आएका थिए। सुबेदार, हवलदार र 3 जना सिपाही। कसैले एक शब्द बोलेनन्। आएर बिस्तार बिस्तार आफ्नो वर्दी फुकालेर आफ्नो आफ्नो बिछोनामा सुते। जाडोको याम मुख छोपेर सबैले रातभरिको थकानलाई निद्रामा मेटाउन चाहे। सुबेदारलाई पटक्क निद्रा लागेन। आँखा टुलु टुलु हेरेर धेरै बेरसम्म बिछोनामा सुतिरह्यो। शरीर त थाकेको थियो, तर निद्रा भन्ने पटक्कै छैन। उसले देख्यो अर्को खाटमा हवलदार पनि चटपटाइरहेको छ। उसले भन्यो, हवलदार निद्रा लागेन? हवलदारले भन्यो, मरि निद्रा आउँदैन। सुबेदार उठेर बस्यो र भन्यो, सिगरेट झिक्न। हवलदार पनि उठेर बस्यो र तकिया तलबाट सिगरेटको डब्बा झिक्दै भन्यो, आखिरी याममा मानिसको दृष्टि आकाशतिर हुँदो रहेछ। सुबेदारले सिगरेट चल्काउँदै भन्यो, मेरो एउटा छोरो ठिक्क त्यस्तै छ, ठिक्क। हवलदारले सिगरेट तान्दै भन्यो, मेरो भाइ पनि गाउँमा ठिक्क यस्तै छ, चञ्चल, हँसिलो। सुबेदारले भन्यो, होइन हवलदार, त्यसले यसो आकाशतिर हेरेर सबैलाई आशीर्वाद दिएको जस्तो तँलाई लागेन? तबसम्म 3 जना सिपाहीहरू पनि उठेर आफ्ना आफ्ना बिछोनामा टुक्रुक्क बसिसकेका थिए। एउटाले
त्यस्तो अन्तिम घडीमा देउता चढ्छ मानिसलाई र त्यसले चिताएको कुरा पुग्छ। सुबेदारले सिगरेटको लामो कस तानेर सिगरेटलाई पालबाट बाहिर फ्याँक्दै भन्यो, ल हेर, पूर्वतिर झमक्क उज्यालो भइसकेछ। उता डाक्टर कमिश्नरको जीपमा आफ्नो घरमा फर्केर आयो। उसको शरीर लगलग काँपिरहेको थियो। लाग्यो कस्तो जाडो आज राति। ऊ बिस्तारै आफ्नो कोठामा बस्यो। दुलै बिछानामा सुतिरहेकी थिए। उसले आफ्नो लुगा फुकाल्यो र बाथरुममा गएर हात धुन थाल्यो। धाराको शब्दले दुलैको निद्रा टुट्यो। उसले भनी, यति अबेर के गरेको, कहाँ गएका थियौ? डाक्टर सुत्ने कोठामा आएर बिछानामा बस्यो। दुलैले सरेर उसलाई ठाउँ बनाइदिए। उसले देहसँग टाँसिँदा उसले भने, कस्तो चिसो शरीर तिम्रो। डाक्टर नबोली धरिनतिर हेरेर बसिरह्यो। दुलैले भने, किन नसुतेको? र एकछिनपछि डाक्टरको अनौठो व्यवहार देखेर भने, के भयो तिमीलाई, कहाँ गएका थियौ, भन भन न भन। दुलैले केयर आएपछि डाक्टरले सुस्तरी भन्यो, नभन्नु है, मेरो मासु खाने छोराहरूलाई त्यही ठिटोलाई फाँसी दिलाउन जानु परेको थियो, नभनेस् है छोराहरूलाई। दुलैको मुखबाट केवल हाय भन्ने शब्द निस्क्यो र उसले आफ्नो हत्केलाले मुख छोपी। रात बितिसकेको थियो। झ्यालको कापबाट पूर्वपट्टिको आकाश उज्यालो भयो। कमिश्नर डाक्टरलाई पुर्याएर सोझे दरबार गए। ढोकामा सिपाहीहरू ठूलो धुनी बालेर बात मारिरहेका थिए। कर्णेललाई उनले सबै वृत्तान्त भनेर उनी घर आए। आउने बित्तिकै सोझे पूजा कोठामा गए। ढोकैबाट पूजा गर्ने गरेको मूर्तिलाई हेरे। पूजा कोठाको बत्ती बलिरहेको थियो र उनको गोडाको चाल पाएर अक्षता टिपिरहेको एउटा मुसा दगुर्दै काठैको एउटा प्वालमा बस्यो। त्यसै उनी मग्न भएर एकछिन हात जोडेर उभिरहे अनि आफ्नो छोराको कोठामा गए। कलेजमा पढ्थ्यो त्यो छोरो। कोठामा किताबहरू यत्र तत्र छरिएका थिए। टेबलमा बत्ती बलेकै थियो। भित्तामा तस्बिरहरू थिए, 1-2 सिनेमाका नायिकाहरूका र 97 सालका शहीदहरूका पनि। ऊ उत्तानो परेर सुतेको थियो। कमिश्नरले धेरै बेरसम्म उसको मुख हेरिरहे अनि बिस्तारै गएर उसलाई छोए। उसले चटपटाएर कोल्टे फेर्यो। कमिश्नरले ओढ्ने उसमाथि राम्ररी ओढाइदिए र बाहिर आए। सुत्ने कोठामा उनकी दुलै बेखबर सुतिरहेकी थिइन्, तर उनलाई सुत्ने कहाँ टाइम थियो र? बिहान भइसकेको थियो। सधैँको जस्तो बागमती र पशुपति जाने बखत भइसकेको थियो। विश्वेश्वर प्रसाद कोइरालाको कथा एक रात हामीले आजको श्रुति सम्वेकमा सुनायौं। यो कथा विश्वेश्वर प्रसाद कोइरालाको श्वेत भैरवी कथा संग्रहबाट लिएका हौं। यो कथा उहाँले सुन्दरीजल बन्दीगृहमा बस्दा सन् 1964 6 र 7 फेब्रुअरीका दिन लेख्नु भएको। विक्रम सम्वत 2020 23 र 24 माघमा लेखिएको कथा हामीले आजको श्रुति सम्वेकमा प्रस्तुत गर्यौं। एक रात कथा श्वेत भैरवी कथा संग्रहबाट लिएको र यो साझा प्रकाशनले प्रकाशन गरेको कथा संग्रह हो। यसको 7औं संस्करणबाट हामीले आज यो कथा तपाईलाई सुनायौं। यो कथाको पहिलो संस्करण 2039 सालमा चेतना साहित्य प्रकाशनले प्रकाशन गरेको थियो। विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीबाट अरू कथाहरू अर्को साता फेरि सुनाउनेछौं। तबसम्मको लागि प्राविधिक साथी संघर्ष विष्ट र म अच्युत किमिरे बिदा चाहन्छौं। नमस्कार, शुभरात्रि। नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत किमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवी लिएर आइपुगेका छौं। श्वेत भैरवीभित्र संग्रहित राइटर बाजे कथा हामी आजको कार्यक्रममा सुनाउँछौं। गएको साता पनि हामीले श्वेत भैरवी संग्रहभित्रकै कथा सुनेका थियौं। अब अगाडि सुनौं विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीभित्र संग्रहित कथा राइटर बाजे। मानव समाजबाट यति टाढा पृथ्वीको एउटा कुनामा बसेर म आफ्नो शरीरलाई यसो निहार्छु। अब यसका रेसा रेसामा महारोगका कीटाणु स्याउ स्याउ गर्दै रङ बगिरहेका छन्। यो ढुँडो खोरन्डो शरीर पटपट फुट्दैछ। कतिसम्म टलपल गरिरहेको पीप
पापको घडा फुटेको जस्तै ठाउँ ठाउँबाट बगिरहेको छ। दृष्टि पनि क्षीण हुँदै आएको छ। सायद यो शरीरको अन्तिम दिन पनि हो। यो शरीरको आरक्षण जसलाई मैले एकान्त मनले राइटर बाजेलाई अर्पिएर पनि उनको एकलौटी हुन सकिनँ। धेरैको उपभोगमा यसले अविराम किसिमले आफूलाई विमुक्त गरिरह्यो। पाप पुण्यको लेखाजोखा मैले गर्न जानिनँ। जसले सायद यसको वास्तविक कुरो मलाई बताउन सक्थे तिनी अब छैनन्। राइटर बाजेलाई यही हातले जो आज डुँडो छ धेरै पहिले सेलाइसकेको छ। हे भगवान, तर भगवान पनि त मेरो विश्वास र अविश्वासको दुविधामा केही झलक्क भए चाहिँ केही देखिया चाहिँ लाग्ने हो कि होइन कि भने जस्तो कुनै पदार्थ अपदार्थका बीचको केही कुरा मात्र आज मेरा लागि छ। राइटर बाजेको विश्वासको तर्फबाट म आज पुकार गर्छु, हे भगवान। राइटर बाजे भन्नुहुन्थ्यो ईश्वर छन् र भन्नुहुन्थ्यो पाप पुण्य पनि छ किनभने ईश्वर छ। आज जब मेरा पिलपिलाउँदो आँखा सामुन्यको यो विराटतामाथि तमेलिँदै परिरहेका छन् तब मलाई अहिलेको निर्भाव विदाईको क्षणमा केवल 2 अनुभवले व्याप्त गरेको छ। राइटर बाजेको प्रेम र गलित कुष्ठको असाध्य रोग। यही शरीरले यी दुवै कुरा अनुभव गर्यो। अन्तिम क्षणमा किन एकाग्रतासँग ईश्वरलाई सम्झिन खोज्दा केवल राइटर बाजे र कुष्ठको अनुभव मात्र मलाई हुन्छ कि मेरो ईश्वरको पूर्ति ममा यी दुवै वस्तुको माध्यमबाट भएको छ। मेरो सम्पूर्ण जीवनको अनुभवको केन्द्र मैले आर्जन गर्न नसकेको सार्थकता यही 2 कुरा हो। नत्र राइटर बाजे र कुष्ठ मेरो जीवनबाट झिकिएमा जो नग्न रिक्तताका सामु म पहिलो दिन मातृगर्भबाट पृथ्वीमा अवतीर्ण भएँ त्यही रिक्तताका साथ म आज पृथ्वीबाट फर्किरहेको छु। जीवनमा के पाइस् तैँले? कसैले मसँग प्रश्न गर्यो भने मैले भन्नुपर्छ प्रेम र कुष्ठ। ईश्वर पाइनस्? जीवनको अनुभवको सम्पूर्णता नै यदि ईश्वरलाई पाउनु हो भने प्रेम र कुष्ठमा पाएको उसलाई भन्न सक्छु। पाप पुण्य, प्रेम र कुष्ठलाई कुनै अर्को संज्ञा दिने हो भने अर्को नाउँबाट मेरो सञ्चित अनुभव प्रेम र कुष्ठलाई सम्बोधन गर्न सक्छु। नत्र राइटर बाजेको प्रेम र कुष्ठ रोगको पीडालाई बात गरिदेखिन्। जस्तो निर्दोष भएर म जन्मे उस्तै निर्दोष भएर आज म मर्न लागिरहेको छु। काठमाडौँको गल्लीमा थाङ्नु लाएर माग्दै हिँडिरहेकी एउटी भोटिनी बालिकालाई 3 नम्बर पहाडबाट जागिर खान सहरमा आएका राइटर बाजेले एक दिन अड्डाबाट फर्किँदा दया गरेर आश्रय दिँदै आफ्नो घरमा नल्याएको भए सायद त्यसले प्रेम नै पाउने थिए, न कुष्ठ रोग नै। अरूको अनुभवले जे भनोस्, मेरो अनुभवले त यही बताउँछ कि कुनै ठुलो कुरो नदिएर अर्को ठुल्ठुलो कुरो पाइँदैन, त्यसै पाइँदैन। त्यसका लागि मूल्य चुकाउन तयार हुनुपर्छ। त्यसैले होला कुष्ठलाई प्रेम उपलब्ध हुने थियो विशिष्ट सत्यानुभूति। अरूहरूको जीवनको सत्य मेरो लागि असङ्गत छ, बिल्कुल निरर्थक। अरूहरूको जीवनमा यदि प्रेम र पीडा सँगसँगै गएन भने के भयो त मलाई? मेरो लागि त प्रेम र कोड जम्ल्याहा भएर सँगसँगै आए। पुरुषके सबै त्यस्तै हुन्छन्, अबोध निरीह अनजान, जसलाई एउटी नारीको आड आवश्यक पर्छ, जसलाई खाने लाउने ठेगाना हुँदैन, जो पहिलो मौकामा नै सहजसँग आफूलाई एउटी नारीको जिम्मामा सुम्पिएर निर्धक्क हुन्छ। के नारीको स्वाभाविक धर्म पनि एउटा पुरुषको हेरविचारमा आफूलाई निमग्न पारेर अपार सन्तोषको सास फेर्नु हो? म एउटी ग्रामीण भोटिनी बालिका, अशिक्षित, केही नजान्ने। मैले स्त्री चोला लिएर जन्मेँ र शरीर धर्म अनुसार हुर्किँदै गएँ र त्यही प्राकृतिक नियम अनुसार एउटा पुरुषको सहारामा निर्धक्क भएर उसैलाई ममत्वको भरोसा दिँदै, उसको हेरविचार गर्दै, उसको निरीहतालाई यथासाध्य निवारण गर्दै उसको सानो जीवनमा पूर्ण रूपले स्थापित भएँ। मलाई लाग्न थाल्यो बिचरा म नभएको भए राइटर बाजेको के गति हुने थियो। राइटर बाजेले पनि म माथिको आफ्नो निर्भरताको पूरा प्रमाण दिएर एक दिन भने, ल ल्याऊ यो मेरो यस महिनाको तलब र बाकसको साँचो पनि, अब तलब आउने बित्तिकै तिम्रै हातमा राखिदिन्छु। राइटर बाजेको घरमा बिस्तारै बिस्तारै म स्वामिनी जस्ती त भइसकेकी थिएँ र मेरै खटन त्यहाँ चल्थ्यो। उनमाथि पनि मेरै खटन। तर त्यस दिन साँचोका झुप्पा र रुपियाँ बटुली मेरो हातमा उनले राखिदिँदा मलाई लाग्यो कि हाम्रो पुरुष नारीको सम्बन्धमा एउटा अविच्छिन्न घनिष्ठता थपियो। मैले रुपियाँ र साँचो हातमा लिन त लिएँ, तर मेरो मुख त्यसै रातो भयो र लाजले मुन्टो फर्काएँ। उनको बाणीमा पनि एउटा अनौठो रसाएको घोक्रोपन थियो। जब उनले भने, किन लाज माने कि? लाजले खप्न नसकेर भागेर म आफ्नो कोठामा आएँ। हातको बटुवा र साँचोको झुप्पालाई हेरिरहेँ। मेरो मन त्यसै रमाइलो भएर फुरुक्क फुरुक्क हुन्थ्यो। हठात मलाई लाग्यो मेरो स्वयम्वर भएको छ। आखिर विवाह अग्निका अगाडिको मन्त्रपाठ या कुनै रुखमुनि भएको माल्यादान प्रदान या चुलोको 3वटा पत्थरको पूजा अर्चना पुरुष नारीको आन्तरिक सम्बन्धको प्रकटीकरण मात्र होइन र एक प्रकारको घोषणा? मुख्य विषय के हो? पुरुष र नारीको तात्विक सम्बन्ध या त्यसको घोषणा, प्राण या शरीर? त्यस दिनको मेरो आनन्द र साथै उद्विग्नताको अन्त्य थिएन। प्राण र शरीर, मन या कायाका प्रश्नहरूले बारम्बार मलाई उद्वेलित गरिरहे।
कायाको सहज स्वभावलाई स्वीकार गरेर मैले मनमा उठिरहने प्रश्नलाई सदाका लागि समाधान गर्दै म तत्काल गएर आफूलाई राइटर बाजेका लागि सम्पूर्ण रूपले अर्पित गर्न सक्थेँ। मेरो प्रफुल्ल यौवनको स्वाभाविक आदेश पनि त्यही थियो। तर शरीरको मागलाई सहज ढङ्गले पूरा गर्न खोज्दा मनमा किन हो किन प्रश्न उठ्थ्यो, शरीरभन्दा अर्को पनि कुनै आधार हुन्छ कि हुँदैन प्रेमको? कि शरीरको वासनामा मात्र स्थापित भएर रहन्छ हामी मानिसको प्रेम? तर मेरो सम्बन्धमा प्रेममा शरीरको प्रश्न आज मात्र एक्कासी उठ्न गयो जब मलाई राइटर बाजेको हातबाट साँचोको झोप्पा लिँदा मलाई मेरो स्वयंवर भएको अनुभव भयो। त्योभन्दा पहिले प्रेम केवल मन र प्राणको स्तरमा सीमित थियो, शारीरिक स्तरमा आउन पाएको थिएन, या कमसेकम मेरो शरीरलाई त्यो प्रेमको सचेतता थिएन। त्यस दिन शरीरको क्षेत्रमा पनि मेरो प्रेम प्रवेश गरेर ममा एउटा उद्विग्नतापूर्ण निस्तिम आनन्दको वेग उत्पन्न गर्न थाल्यो, जहाँ शरीर र मन एकान्त ढङ्गले जसका लागि अर्पित भइसकेको छ र जब आज कार्यस्थ जीवनको प्रतीक साँचोको झोप्पा पनि मलाई प्राप्त भइसकेको छ भने अनिश्चिततामा उठिरहने प्रश्नहरू किन मेरो मनमा आइरहन्छन्? मेरो त्यसै दिन स्वयंवर भएको भन्ने गम्भीर अनुभव हुँदाहुँदै पनि पत्नीको आसनमा उक्लिन खोज्दा मलाई दुविधा भइरह्यो। पत्नी भएको दिन मलाई त्यो घरमा पहिलोचोटि प्रवेश गरेको सम्झना भयो। निर्बोध भिखारिनी भोटिनी बालिकाले यहाँ प्रवेश गरेकी थिए र त्यही केटीले आज गृहस्वामिनी भएर यस घरको साँचोको झोप्पालाई आफ्नो मुठीमा राखेकी छ। यो के हुन लागिरहेछ? के यो हुने कुरा हो? के यसमा अस्वाभाविकता छैन, अप्रासङ्गिकता? फेरि ब्राह्मण पुरुष र भोटिनी नारीको वैवाहिक सम्बन्ध सामाजिक दृष्टिमा बेमेल कुरा होइन र? हाय, मेरा पुरुष पनि, मेरा वर मबाट वर्णित पनि त्यस्तो एउटा निर्दो व्यक्ति छ जसले मैले आफ्नो उद्विग्नता र छटपट्टिलाई जसको अगाडि पोखेँ भने उत्तरमा केवल आफ्ना ठुल्ठुला विवश आँखा मतिर उठाउने मात्र छ। स्वयंवरको दिनमा तमाम समस्याको मैले स्वयं आफैले समाधान गर्नु परेको थियो। फेरि यो समस्या त नारीको मनको समस्या हो, पुरुषको तर्क यहाँ काम लाग्ने थिएन। त्यस दिन मेरो जीवनको सबभन्दा ठुलो निर्णयमा मैले पुग्नु थियो, तर त्यहाँ मेरा त्यस्ता कोही पनि थिएनन् जोसँग म सल्लाह लिन सकौँ। कस्तो विडम्बना कि मेरो स्वयंवर भएको दिन मैले एक्लो हुनु पर्यो। पतित्वको प्रथम क्षणमा सबै नारी एकचोटि सायद नितान्त एक्लै हुन्छे। मानव नियति नै यस्तै छ कि क्या हो? जीवनका महान क्षणमा त्यो एक्लो हुन्छ, त्यसले आफ्नो निर्णय एक्लै गर्नुपर्छ। अरू कसैको सल्लाह त्यसलाई काम लाग्दैन, अरू कसैको जीवनको उदाहरणले त्यसलाई बाटो देखाउँदैन। एलम्बुमै घर गृहस्थी गरेर बसेकी मेरो जेठी दिदी, 4वटा पतिकी पत्नी र 3 सन्तानकी माता, उनले मलाई स्नेहसँग भनेकी थिइन्, बहिनी किन यसरी भौतारिएकी, यहीँ आइज, म जस्तै बिहे गरेर बस। मेरा देवरहरू पनि असल छन्, खाना लाउन कमी छैन, कोदो गहुँ जौ फापर मन के हुन्छ। दिदीले मलाई माया गरिन्, स्नेहको हातले मेरो मुख सुमसुमाइन्। मलाई पीर परेको छ भन्ने पनि बुझिन्, तर के पीर, कस्तो पीर, त्यसको कुनै पनि अनुभव उनलाई भएन। उनले मलाई नबुझेर अलमल्लमा परेर भनिन्, बहिनी त कस्तरी बदलिछस्, के भयो तँलाई, रक्सी जाँड नखाने रे, यो जाडोमा पनि ननुहाई नहुने रे तँलाई। हामी भोटिनीलाई आफ्नै व्यवहार छ, हामीले बाहुनी हुन खोजेर हुन्छ र? म माइली दिदी कहाँ पनि गएकी थिएँ। मेरी माइली दिदी केही मोटी सधैँ जसलाई हाहा हिही गरिरहनु पर्थ्यो, जो अहिले बौद्धमा एउटा भट्टी थापेर बसेकी छन्। उनले पनि बडो स्नेहसँग भनेकी थिइन्, मसँगै बस बहिनी, यो भट्टीमा काम धेरै बढिरहेको छ, ग्राहक पनि थपिँदैछन्, हामी दिदीबहिनी मिलेर रोजगार बढाउँला। म एक्लै, यो एक्लो शरीरले भ्याउन नसक्ने भयो। मैले जब उनलाई आफ्नो राइटर बाजेको कुरा भने, उनले हाँसेर भनिन्, के भएको छ तँलाई, एउटा बाहुनको त कुरा गर्छिस्, यहाँ मसँग बस भनेको, त्यस्ता राइटर बाजे कति आउँछन्, कति सधैँ साटफेर गर्न खोजिस् भने पनि पाउँछिस्। मैले उठेर भने, दिदी अब अबेर हुन थाल्यो, म जान्छु। दरबारकी मेरी साइली दिदीलाई देखेर त म दङ्ग परेँ। कत्रो ठुलो दरबार, नोकर चाकर दास दासीले घेरिएकी, हिरा जवाहरातले चकमक्क भएको मेरो साइली दिदीको निवास स्थान। उनले पनि बडो मायासँग मलाई भनिन्, यहीँ आइज, त पनि दरबार पस, हेर जब एउटा ब्राह्मणको कुरा नगर, त राम्री छस्, यहाँ दरबारमा छिट्टै आफ्नो ठाउँ बनाउन सक्छस्। म नै यहाँ पसेको कति भएर रानी भएर बसेकी छु, राजकुमार यहाँ थुप्रा छन्, जब बाहुन के भएको छ तँलाई? दिदीहरूले मलाई माया गरे र मेरो सहायक हुन चाहे, तर मैले उनीहरूको सहायता पाउन सकिनँ। दिन चाहने हात र पाउन खोज्ने हात एक स्थानमा भएनन्। प्रेम सम्बन्धी प्रश्न गर्दा जेठी दिदी आफ्ना 4 लोग्नेलाई देखाएर भन्थिन्, कस्तो प्रेम भनेको तेरो, दुला खोजेर त्योसँग राति सुत्नु, त्यही त हो नि प्रेम भनेको, अरू के खोज्छेस् त्यसमा? जुन पुरुष पनि एउटै हो, बिहा गरेर व्यवहार चलाउनु पर्छ, बुझिस्? माइली दिदीले पनि भनिन्, एउटा बाहुन राइटर र अर्को खत्री कप्तान या राणा जर्नेल, अर्को नेवार सरदार सबै एउटै पुरुष हुन्। उनीहरू यो भट्टीमा पालैसँग आएर मसँग रमाइलो गरेर गएका छन्। साँच्चै केही फरक छैन बहिनी, केही फरक छैन। साइली दिदीले पनि यस्तै कुरा गरेकी थिइन्। हाम्रो अरू के छ र, यो हाम्रो शरीर त हो नि, यसलाई बुद्धिमानी किसिमबाट प्रयोग गर्न सक्नुपर्छ। हेर्न, यही शरीरलाई कसैलाई दिएर, कसैलाई दिनदेखि बचाएर दरबारको सिँढी उक्लिँदै म राजा कि रानीसम्म भएकी छु। शरीरलाई बजाउँदै हिँड्न खोजेकी भए मलाई कसले माथि उकाल्थ्यो, बुझिस्?
मैले कसैको कुरा बुझ्न सकिनँ। आजसम्म बुझ्न नसकेर अन्तिम क्षणमा पुग्न थालेकी छु। दिदीहरूका कुराबाट यति मात्र बुझ्या जस्तो लाग्यो, मानिसको महान निर्णय उसको आफ्नो व्यक्तिगत निर्णय हुन्छ। कसैको उदाहरण या सल्लाह उसलाई काम लाग्दैन। राइटमा पत्नी भएर निस्केँ। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको वाचन विश्वेश्वर प्रसाद कोइरालाको कथा राइटर बाजेको वाचन हो। यसलाई हामीले विश्वेश्वर प्रसाद कोइरालाको श्वेत भैरवी कथा सङ्ग्रहबाट वाचन गरेका हौँ। यो कथाको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछौँ। उज्यालो 90 मेगाहर्जको कार्यक्रम श्रुति सम्वेकबाट तपाईँलाई प्राविधिक साथी सशेन्द्र गौतमसँगै मेरो फेरि स्वागत छ। हामी श्रुति सम्वेकमा आज विश्वेश्वर प्रसाद कोइरालाको कथा सङ्ग्रह श्वेत भैरवीबाट कथाहरू सुनिरहेका छौँ। श्वेत भैरवीभित्र सङ्ग्रहित राइटर बाजे कथा हामीले सुनिरहेका छौँ। राइटर बाजेको बाँकी अंश वाचन अब सुनौँ। त्यसो त हाम्रो व्यवहारमा बाहिरी केही फरक आएन। पहिले पनि छिमेकका सबैले हामीलाई पुरुष र पत्नीको रूपमा कल्पना गरेर केही कुरा काटेका पनि थिए। राइटरले एउटी राम्री भोटिनीलाई राखेको छ। पति पत्नी भएर पनि हाम्रो व्यवहार उस्तै थियो। तर म एउटा नूतन मर्यादाले अनुप्राणित भएर एउटा दैवी सुखको बोधले परिव्याप्त भएकी थिएँ। पत्नीका दिन गृहस्थीको कार्यमा सङ्गीतमय भएर सहजै बित्छन्। यथा समयमा हाम्रो एउटी छोरी पनि जन्मी। मेरो सुख चरम सीमामा पुगेको थियो। पत्नीत्व र मातृत्वको सुख, प्रिया र माता हुने भाग्य। मलाई लाग्यो म देवी देवताको सभाकक्षमा छु। अनन्त छ मेरो सुख र सन्तोष। ठुलो भाग्य लिएर म आएकी छु। विपत्तिबाट निर्वाचित भएर आएकी छु। ईश्वरबाट नै रोजिएकी। के त्यस प्रकारको मेरो विचार मेरो त्यस आनन्दावस्थामा स्वाभाविक थिएन र? अभिमान र गर्वले फुर्किएकी होइन म। परमानन्द र परम सन्तोषमा स्वाभाविक रूपबाट आउने विचार होइनन् र यी। जब म आफ्नै दिदीहरूलाई सम्झिन्थेँ मलाई लाग्थ्यो, हाय उनीहरू कत्रो महान सुखबाट वञ्चित भइराखेका छन्। तर मेरो सुखलाई सायद भगवानले पनि हेर्न सकेनन्। उनका हातका खेलौना रे हामी। के हामीलाई त्यो सुखको चरम सीमामा पुग्ने अधिकार छ जहाँ हामी ईश्वरका बीचको पार्थक्य रेखा धुमिल भएर मेटिन्छ? मानव सुखले पनि के विधताको ईर्ष्यालाई कोट्याउँदैन या नियतिबाट रोजिएकी भनेर जस्तो लहरलाई समुद्रले धारण गर्छ, आफ्नो आनन्दको लहरलाई धारण गर्ने मेरो शरीरले कुष्ठको साक्ष्यलाई पनि सदाका लागि वहन गर्नुपर्ने एउटा ईश्वरी नाम हो। प्रेम गर्न चाहन्छौ भने त्यसका लागि उपयुक्त मूल्य पनि चुकाउनुपर्छ। ईश्वरको समकक्षी हुनु छ भने नर्कको बाटो हिँडेर गरल पान गर्न नबिर्स। यी कुरा त मैले आफ्नो जीवनका घटनाबाट झिकेका सत्य हुन्। मेरो सत्य, प्रेमको वरदान र कुष्ठको अभिशाप, मेरो जीवनको यमज सत्य, आनन्द र पीडा, स्वर्ग र नर्क मानव जीवनको एउटै गर्भस्थानमा अङ्कुरित हुन्छन् र एउटै जीवन रसले दुवैले समान पोषण प्राप्त गर्छन्। जीवनको यस्तो निर्मम नियम नहुँदो हो त हाम्रो 3 प्राणीको अनन्त सुखमा हठात वज्रपात हुन थाल्ने थिएन। पहिले हाम्रो छोरी मरी, मातापितालाई ठुलो वियोगमा पारेर कुन महापथमा प्रस्थान गरी। त्यसको केही महिनापछि राइटर बाजे, मेरा पति, मेरो जीवनको एकमात्र आधार पनि क्षयरोगले क्षयग्रस्त भए। उनको जागिर गयो। जीवन निर्वाह गर्न पनि गाह्रो हुन थाल्यो। हे भगवान, किन तिमीले सुख दुःखलाई अनुभव गर्न सक्ने क्षमता भएको चेतना प्राणीलाई कर्तव्यको विवेचन शक्ति दिएनौ? पाप र पुण्य दुई विरोधी तत्त्व जीवनमा सङ्घर्षरत छ भन्ने त सायद ज्ञान दियौ, तर कुन पक्षमा पुण्य छ र कुन पक्षमा पाप त्यसलाई छुट्याउन शक्ति दिएनौ? रामले बाली र अङ्गदलाई छुट्याउन सकेनन् रे, र त्यसो हुनाले उनले अङ्गदलाई माला पहिराएका थिए भन्छन्। हाम्रो जीवनमा पुण्य पनि त्यस्तै माला धारण गरेर किन आउँदैन? किन पाप र पुण्य एउटै अनुहार लिएर हाम्रा सामुन्य खडा हुन्छन्? कि पुण्य भनेर हामी पापलाई अङ्कमाल गर्छौँ र पाप सम्झिएर पुण्यलाई बहिष्कार गर्छौँ? कि पाप पुण्य भन्ने कुनै तथ्य छैन मानव जीवनमा? सपनामा देखिएका 2 प्रकारका भ्रम हुन्, पाप र पुण्य। जे होस्, यस कुराको उत्तर नपाएर म आज जीवनको अन्तिम क्षणमा पुगिसकेँ। हे भगवान, के हो पाप, के हो पुण्य? आज म यो विश्वसँग क्षमा याचना गर्छु। सबैसँग म माफी चाहन्छु र हे भगवान तिमीसँग पनि। मैले त्यस दिन गर्नु परेको निर्णयका लागि सायद मैले सबैसँग क्षमा याचना गर्नु छ। संसारका प्रत्येक प्राणीसँग, जो जङ्गल, पर्वत, यो कलकल निनादिनी निर्मल जलवाहिनी गङ्गा, आकाश सबैको क्षमा चाहन्छु म। यदि मैले नारीको चोला धारण गरेर नारी धर्मको प्रेमको मर्यादालाई अक्षुण्ण राख्न खोज्दा या पाप र पुण्यलाई छुट्याउन नसक्दा मबाट कहीँ कुनै अनुचित पाप कर्म हुन गएको छ भने आखिर त्यो मेरो निर्णय असाधारण अवस्थाको निर्णय थियो, जुन अवस्थामा पाप र पुण्य सादृश्य भएर हाम्रा सम्मुख उपस्थित हुन्छन्। पाप पुण्य एउटै अनुहार हुन्छ। राइटर बाजेको अवस्था दिन प्रतिदिन बिग्रदै गयो। केही दिन त घरमा मालमत्ता, गहना गुरियाहरू बेचेर औषधिको व्यवस्था गरे। पछि त्यो साधन पनि समाप्त भयो। तर राइटर बाजे झन्झन रोगग्रस्त हुँदै गए। मेरा कोही थिएनन्, एकदम अबला। के गरौँ म? त्यस समय मेरो धर्म के थियो मलाई अझै थाहा हुन सकेको छैन। मर्न लागेको आफ्नो पुरुषलाई स्वयं आफ्नो उत्सर्ग गरेर पनि उसलाई बचाउन चाहनु के नारीको धर्म होइन?
धर्म अधर्मका कुरा, नीति अनीति र सदाचार दुराचारका प्रश्नहरू पनि मलाई लाग्यो। जुन सङ्कटको स्थितिमा म पुगेकी थिएँ त्यहाँ पुगेर तिनले मलाई स्पर्श गर्न सकेका थिएनन्। साधारण स्थितिमा मनुष्य समाजका लागि व्यवहारोपयोगी शास्त्रोक्तिहरू असाधारण स्थितिमा परेको एकाङ्की मानवजीलाई सहायकारी हुँदो रहेनछ। डुब्न लागेको मानिसको स्थितिमा नीति वचन अप्रासङ्गिक भए जस्तै मलाई लाग्यो म डुबिरहेकी छु। साराका लागि हातकोडा उफार्दा तृणलाई पनि समात्न म पुगेकी थिएँ। त्यस समयमा जीवनको एउटा अन्ध प्रेरणाले मलाई बाँच्ने पाटो देखायो। सब कुराबाट निराश भएर पनि जीवनको दुखदुखीले परास्त स्वीकार गर्दो रहेनछ। एउटा अन्तिम अन्धो स्फुरण त्यसबाट निर्गत हुँदो रहेछ। आज म यहाँ अन्तिम श्वासका लागि पर्खिरहेकी छु। तर त्यस दिन मानौ जीवनले क्षयमा परास्त हुन नजानेर मलाई बाँच्ने बाटो देखायो। के का लागि? अब यो यौवनपूर्ण शरीरलाई साँचेर राख्छेस्, त्यसको प्रयोग गर्ने समय आएको छ। कि पतिव्रत तथा नारी धर्म दुई पृथक मार्ग हुन् जसको विभेद साधारण स्थितिमा दृष्टिगोचर हुँदैन। तर जुन चरम स्थितिमा म पुगेकी थिएँ त्यहाँ भने ती मार्ग स्पष्ट छुट्टिया देखिन्छन्। ममा रहेकी पत्नीले भन्छे, तिम्रो त एउटा मात्र पुरुष छ, अरू परपुरुषसँगको सहवास कुनै अवस्थामा पनि स्वीकार गर्नुहुन्न। तर नारी भन्छे कि आफ्नो पुरुषका खातिर पनि त्यो वर्जित छ। पुरुषको हितका लागि नारीले गर्न नहुने कुनै कार्य छैन। पत्नीको मर्यादाको सीमा सायद होला, तर के नारीको प्रेमको सीमाङ्कन कसैले गर्न सकेको छ? आखिर पत्नी भनेको नारीत्वमाथि उभिएको एउटा मूर्ति त हो नि। त्यस दिन मैले भने, अब म केही रहेन, माता, पत्नी, भगिनी, कन्या केही रहेन। यी सबै रूप मबाट झरेर गए। म सीमित हुँदाहुँदै मौलिक नारीत्वमा केन्द्रित हुन पुगेँ। मैले भने, यो शरीर दिएर पनि तिमीलाई बचाउँछु राइटर बाजे। त्यस राति र त्यसपछि अनेक त्यस्तै रातिमा म बेस्याशय्यामा सुतेर राइटर बाजेले अर्को कोठामा खोकेको सुन्थेँ। म प्रार्थनाको बाणीमा मनमा नै भन्थेँ, राइटर बाजे, यो मेरो जाब शरीरलाई अर्पेर पनि तिमीलाई बचाउँछु। राइटर बाजे उता खोक्थे। म आफ्नो शुल्कको रुपियाँ मुठीमा दृढतापूर्वक अठ्याउँथेँ। यति दिनपछि आज मेरो यस दुनियाँबाट बिदा हुने दिनमा यी कुराहरूलाई सम्झिँदा ममा कुनै भाव जागृत हुँदैन। मैले जीवनमा गर्ने नगर्ने यावत काम सिद्धाइसकेको छु। अब त केवल यो आकाशमा आफ्नो अन्तिम श्वास फ्याँकिदिनु छ। तर तिनताका म यस्तै निर्द्वन्द्व थिइनँ। प्रत्येक सन्ध्यामा बत्ती बालेर म जब वेश्याको श्रृङ्गार गर्न थाल्थेँ, कर्तव्य पाप पुण्यको कुनै निष्पत्तिमा नपुग्न सक्ने अनिर्णयात्मक विचारहरूबाट आन्दोलित भइरहन्थेँ। मेरो तिनताकाको जीवनमा दुई पक्ष थियो। क्षय झरझर फोक्सोबाट निस्केको खोकी र वेश्याशय्यामा भोगदान, क्षयरोग र गणिका वृत्ति। पापको पात्र के हो? जीवनको कलुषता कुन भाँडोमा आउँछ? पापको स्थल कहाँ छ जहाँ त्यो जरो हाल्न सक्छ? शरीर या मनमा? मन निस्सङ्ग भएर शरीरले मात्र गरेको कार्य के त्यस्तो आधार हुन सक्छ जसमा पाप अड्न सकोस्? मनको निर्मलतामा नुहाएर के शरीरको पापको मोचन हुँदैन? वेश्या शरीरमा पतिव्रता प्राण जीवित रहँदैन र? मलाई लाग्थ्यो वेश्या सज्जामा सुतेको शरीर मेरो होइन। म त्यहाँ हुन्न। म त हुन्थेँ अर्को कोठामा, जहाँ राइटर बाजे खोकीले विवल भएर रुग्ण शय्यामा छटपटाइरहेका हुन्थे। उनको करुणाद्र आँखालाई म देख्थेँ र रोगले जर्जर भएको उनको अनुहारलाई। उनको चिकित्साको पुरा व्यवस्था भयो मेरो रूप जीविकाले गर्दा, तर रोगले झन्झन च्याप्दै लग्यो। उनको मृत्युमा मलाई सन्तोषको एउटा मात्रै सहारा रह्यो। मेरो भाग्यको कस्तो विडम्बना कि त्यो सहारा त्यही गणिका वृत्ति थियो जसद्वारा मैले यथाशक्य उनको औषधिमूलकको व्यवस्था गर्न सकेँ। उनलाई बचाउन मैले कुनै कुरा गर्न पनि बाँकी राखिनँ। वेश्यासम्म पनि भएँ। यही मेरो सानो सन्तोषको कारण थियो। मैले बचाउन सकिनँ। यो ईश्वरी न्याय उनको मात्र अन्तिम निर्णय हो जसमाथि हामी प्राणीको कुनै उजोर चल्दैन। तर हे मेरा राइटर बाजे, मेरो सामर्थ्यको चरम सीमासम्म पुगेर मैले जति गर्न सक्थे गरेँ। शरीर दिएर पनि सानो सन्तोष यसैमा छ। भन्न त मैले भने मन निष्प्रिय पारेर शरीरले गरेको कामको भोग लाग्दैन। तर यसलाई पनि त निश्चिन्ततासँग म भन्न सक्दिनँ कि मनलाई चटक्क अलग पारेर पनि मेरो शरीरले आफ्नो भावलाई पूर्ण रूपले निर्मूल पार्न सक्यो। कोड के एउटा अभिशाप हो? त्यो जीवनको कलुषता हो जो मनको निर्मल गङ्गामा स्नान गर्दा गर्दै पनि कहीँ शरीरको कुना काप्चामा अडेर रहेको पाप फुट्न गएको हो। आज मलाई सम्झना हुन्छ त्यो युवकको जो मेरो शुल्क लिएर एक रात म कहाँ आएको थियो। निश्चय नै त्यो सम्पन्न थिएन, किनभने शुल्कको रुपियाँ उसको धेरै दिनको सञ्चय जस्तो थियो र उसँग एउटा शुल्क मात्र थियो। त्यसका प्रति ममताको उद्रेक हुनु के पाप होइन? शरीरको र मनको निर्लिप्तता कहाँ गयो त्यस रात? एउटा विपन्न युवकसँग केही समय वेश्याशय्यामा बिताउँदा भोगशय्यामा त्यसको अध्यक्ष व्यवहारले मलाई स्नेह जागृत भयो र मैले भने, युवक तिमी आफ्नो शुल्क ल्याऊ, मलाई चाहिँदैन। उसले बडो निराशाले मलाई हेऱ्यो। मैले उसँग कुनै मूल्य नरिएर रातभरि आफूलाई
उसलाई आफूसँग बिताउन दिएँ। निराश नहौ युवक। आज पनि त्यसलाई सम्झेर मलाई ममता हुन्छ। पाप र पुण्यको विवेचना गर्दै मैले आफ्नो कर्तव्यको आधार निर्धारित गरेकी थिएँ। निर्लिप्तता त्यसको आधार थियो। तर त्यस राति त्यो युवकले मेरो निर्लिप्तताको आधार नष्ट गरिदियो। म पुनः नाङ्गी जस्ती भएँ, निरावरणा, निस्सहाय्य। शरीरले आफ्नो स्वभाव छाड्न सकेन भने पछि यसले आफ्नो प्राकृतिक नियमअनुसार सुख र क्लेशको शरीर धर्मलाई निर्मूल गर्न सकेन भने के त्यसले पापको भागी हुनुपर्छ? कुष्ठको छाप त्यसले धारण गर्नुपर्छ? यो कस्तो न्याय हो भगवान? मानवलाई तिमीले किन त्यस्तो दुर्बल प्राणी बनायो? अभिशापका लागि पनि म किन रोजिएँ? शरीर धर्मअनुसार त्यसले पाएको भोग सुख नै यो अभिशापको कारण हो भने म मात्र किन यसका लागि रोजिएँ त? मेरी जेठी दिदी 4 पुरुषकी एकैचोटि पत्नी भएर बसिन्। मेरी माइली दिदीकै वृत्ति पनि त रूपजीवी प्रवृत्ति थियो। मेरी सानी दिदी रानी पदमा आसीन हुन आफ्नो रूप र शरीरको ठाउँ ठाउँमा प्रयोग गर्दै गइन्। किन विधाताले सबभन्दा सानी बहिनीलाई मात्र अभिशापको छाप लगाएर मानव समाजबाट बाहिर निष्कासित गर्यो? जुन दिन राइटर बाजेको मृत्यु भयो म विधाताको कठोर निर्ममता देखेर स्तब्ध भएँ। मेरो केही चलेन। त्यो शून्य घरमा म संज्ञाहीन जस्ती भएर यताउति हल्लिरहेँ। रुग्ण कण्ठबाट निस्कने गरेको अशक्त खोकीको आवाज हठात थामिँदा महान शून्यता, एउटा ठुलो रिक्तताको त्यो घरमा व्याप्त थियो। मैले देब्रे हातको हत्केलाले निधारको सिन्दुर मेटेँ। वैधव्य स्थितिमा प्रवेश गर्दा मलाई लाग्यो एउटा अनन्त शून्यमा म प्रवेश गरिरहेकी छु। वेश्यालय बन्द भयो। राइटर बाजे अब रहेनन्। एउटी विधुवालाई छाडेर उनी अनन्तको बाटो लागेर गए। त्यही दिन मैले देखेँ मेरो नाकको टुप्पोमा एउटा सेतो टाटो कुष्ठरोगको प्रथम चरण। धेरै बेरसम्म सिन्दुर पुछिएको निधार र कुष्ठरोगको टाटो भएको नाकलाई हेरिरहेँ। मलाई लाग्यो अब यी 2 वस्तु मात्र मसँग रहे पछिसम्मका लागि। मानिसको दुःखको सीमा पुगेपछि संज्ञाहीनताको करुणामय आशीर्वाद त्यसले पाउँछ भन्छन्। त्यस दिन महान शून्यताको अनुभव त मलाई भयो, तर पीडाको बोध भएन। संज्ञाहीन भएर हो अथवा यस संसारमा आफ्नो भनेको यावत वस्तुलाई आर्यघटमा सेलाएर प्राप्त भएको विकल्पता थियो त्यो मेरो। त्यसै दिन मैले पनि घर छाडिदिएँ। आज यतिका दिनपछि काललाई पर्खिँदा पर्खिँदा मेरो अन्तिम क्षण आएको देखिरहेकी छु। तौलागिरीको ओझेल बिस्तारै बिस्तारै मतिर बढिरहेको छ। मृत्युको छाया पनि त्यही हो। अब एकछिनमा म यो निर्जन हिमलोकमा गण्डकीको तीरमा तौलागिरीको छाया मुनि सेलाएर जान्छु। एक्लै आएँ, एक्लै गइरहेकी छु। जीवनमा मानिसले एउटै मार्ग मात्र रोज्न पाउँदो रहेछ। एकचोटि रोजेपछि त्यही मार्ग बाहेक अरू बाटो त्यसका लागि उपलब्ध हुँदो रहेनछ। मैले रोजेको बाटोमा हिँडेर म आज बाटोको अन्तिम छोरमा पुगेकी छु। मैले दिदीहरूको बाटो रोजेको भए के हुने थियो थाहा छैन। अहिले यसको विवेचना गर्नु पनि व्यर्थ छ। तर मैले रोजेको बाटोमा कसैले पाउन नसकेको वस्तु मैले पाएँ। मेरो मात्र आफ्नो राइटर बाजेको प्रेम। लुली र डुँडी भएर पनि त्यो प्रेमको न्यानो अझै मेरो मुटुमा विद्यमान छ। यो अन्तिम घडीमा पनि विधाताले पुनः मलाई आफ्नो मार्ग रोज्ने अधिकार दिए भने राइटर बाजेको प्रेमको आशीर्वाद पाउने बाटो मैले हिँडिसकेको त्यही पुरानो बाटो मात्र छ भने त्यसैलाई रोज्छु र पुनः त्यो मार्गमा हिँड्दा अभिशापको रूपमा मैले भोग्नु परेको कुष्ठको व्यथालाई दोस्रोचोटि पनि अंगीकार गरेर यस हिमलोकमा सेलाउन आउनेछु। अब धेरै समय छैन। दृष्टि मलिन हुँदै आयो। गण्डकीको ध्वनि कानमा छिणतर हुँदैछ। धौलागिरीको छायाको टुप्पोको स्पर्श मेरो कुष्ठ शरीरले गरिसक्यो। हे संसार, बिदा। राइटर बाजे, म आएँ। विक्रम सम्वत 2019 साल असोजको 24 गते सुन्दरी जल बन्दी गृहमा हुँदा विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको कथा राइटर बाजे श्रुति सम्वेकमा आज हामीले सुन्यौं। यसलाई विश्वेश्वर प्रसाद कोइरालाको श्वेत भैरवी संग्रहबाट मैले वाचन गरेको थिएँ। श्रुति सम्वेकमा श्वेत भैरवी भित्रका कथाहरूको वाचन तपाईँलाई कस्तो लाग्दैछ कृपया पत्राचार गर्नुहोला। SHRUTI shruti@unn.com.np हाम्रो ठेगाना छ। हवस् त, श्रुति सम्वेकको अर्को श्रृङ्खलामा फेरि भेटघाट हुने नै छ। तबसम्मका लागि प्राविधिक साथी शशीन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।
नमस्कार। कार्यक्रम श्रुति सम्वेकमा प्राविधिक साथी संघर्ष विष्टसँगै म अच्युत घिमिरेको स्वागत छ। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेक तपाई उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशभरिका 110 भन्दा बढ़ी एफएम स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामीले शुक्रबारको गएको श्रृंखलामा विश्वेश्वर प्रसाद कोइरालाको श्वेत भैरवी उपन्यासभित्रको एउटा कथा राइटर बाजे वाचन गरेर सुनायौं र धेरैले यी कथाहरूलाई मन पराउनु भएर यो संग्रहभित्रका अरू कथा पनि सुन्न मन गर्नुभएको छ। मैले आज यसै संग्रहभित्र रहेको श्वेत भैरवी कथा लिएर आइपुगेको छु। श्वेत भैरवी विश्वेश्वर प्रसाद कोइरालाले सुन्दरीजल बन्दीगृहमा बसेका बेला लेख्नुभएको कथा हो। विक्रम सम्वत 2018 चैत 10 गते लेखिएको कथा हो। तदनुसार सन् 1962 फेब्रुअरी 23 तारिकका दिन लेखिएको कथा श्वेत भैरवीको वाचन अब गर्छु। धेरै दिन पहिलेको कुरा हो, प्राय 35 वर्ष अगाडिको। 10-11 वर्षको हुँदो वर्षा ऋतु सिद्धिएर शरदको प्रथम चरण पृथ्वीमा परेको थियो। कोशी आफ्नो रौद्र नर्तनले विध्वंसकारी प्लावनतामा जति क्षेत्र र आरण्य, ग्राम, गृह, मनुष्य र पशुहरूलाई त्यस वर्षका लागि ग्रस्तु थियो, ग्रसेर पुनः आफ्नो सीमित परिधिमा प्रवेश गर्न लागेको थियो। तर अझै त्यस नदीको उत्पातका चिन्ह ठाउँ ठाउँमा जमेको जलराशि, दह, पैनी, हिलो र दलदल चारैतिर देखा पर्थे। मानौ ताण्डव त थामियो, तर त्यसको थर्कन अझै वायुमण्डलमा कापिरहेको थियो। पृथ्वी प्रसव वेदनाबाट बिउजेकी जस्ती थिए, त्यस्तै चिसी र काँतर। नदीको किनारामा काँसको टल्किने मुकुट हावामा हल्लिरहेको थियो। फाटफुट रंगी बिरंगी पुतली हावामा रंगले उत्पातसँग पोतेको हल्का डुङ्गा जस्तो यताउति बगिरहेका थिए। वायुमा चिसोपन प्रवेश गरिरहेको अनुभव शरीरलाई हुन्थ्यो। वायु मधुरो बेगले बग्थ्यो, जसले त्यसै मनुष्यलाई फुर्ती आउँथ्यो। धानका खेत कहीँ पहेँलिन पनि थालेका थिए। जीवन निर्धक्क निसङ्ग थियो। हाम्रो घरबारीको दक्षिण पूर्वको कुनामा लेलहाको सानो घर थियो। त्यसलाई घर के भन्ने, सानो छाप्रो थियो। लेलहा केवट जतिको सानो किसान आफ्नी एउटी छोरीका साथ त्यहाँ बस्थ्यो। हाम्रो गाउँको पूर्वपट्टिको कोशीको एउटा धारबाट फाटेर आएको एउटा सानो भङ्गालो ठिक लेलहाको घरनिरबाट अलिक पूर्वपट्टि बाङ्गिन्थ्यो र केही तल दक्षिणपट्टि एउटा पैनीमा मिसिएर पुनः कोशीको मूलधारमा प्रवेश गर्थ्यो। यो भङ्गालो अहिले कस्तो शान्त र ग्रामीणहरूका लागि उसले आफूलाई कति उपयोगी साबित गरेको देखिन्थ्यो। लुगा धुनु, नुहाउनु र भाँडा मल्नु लगायत साना ठूला पानीका काम हाम्रा गाउँलेले यसैबाट चलाउँछन्। तर वर्षायाममा यसको रौद्रता देख्न लायक हुन्छ। यो अहिलेको शान्त ग्रामीण बधु झैं कार्यरत अचपल नदी रेखा वर्षामा उन्मत्त भैरवी भएर उठ्थी। त्यस समय सबभन्दा ठूलो खतरा लेलहाको घरलाई हुन्थ्यो, किनभने त्यसको घर ठिक भङ्गालोको पश्चिम किनारमा थियो। कोशीमा बाढी आउने बित्तिकै यहाँको पानी धमिलिएर अशान्त हुन थाल्थ्यो र लेलहाको घरलाई छुला छुला जस्तो गरेर हाहा गर्दै दक्षिणपट्टि सम्वेग बग्न थाल्थ्यो। लेलहाको घरैनिर त्यो धार बाङ्गिएको हुनाले नदीको तीव्र प्रवाह त्यहाँनिर वक्र खड्गको धार जस्तो तेजिलो देखिन्थ्यो। त्यहाँ केही कुरा पुग्यो कि खण्ड खण्ड भएर काटिएला जस्तो लाग्थ्यो। त्यो धारको नजिकै वर्षाको 3 महिना जति लेलहा र उसकी छोरी फगुनी खेपेर बस्थे। आज त्यो धार शान्त छ, लज्जाशील ग्राम बालिका जस्ती सोझी, स्निग्ध, स्वच्छ, मनोहर। लेलहाकी छोरी फगुनी 16 वर्षकी हुँदी हो। तर यतिका दिनपछि स्मृतिको कुरा लेख्न बस्दा सबभन्दा अनावश्यक वस्तु फगुनीको उमेरको चर्चा लाग्छ। सायद 16 वर्ष मेरो कल्पनाको उमेर होस्, जसलाई मैले आज 35 वर्षपछि फागुनीलाई दिएको छु। तर यो कुरा त निश्चित थियो कि फगुनी अब नितान्त बालिका थिएन। 35 वर्ष पहिलेको स्मृतिको स्वर्णग्रामको निर्दोष वातावरणमा पनि निर्वाध ग्राम बालिकामा उमेर चढ्छ र यसको परिणामबाट त्यो बाँच्न पनि सक्दिन। फगुनी बालिका थिएन, न त त्यो परिपक्व युवती। आजकल र त्यो पनि शहरी वातावरणमा जुन उमेरमा युवतीहरूले परिपक्वता प्राप्त गर्छन्, त्यस समयमा हाम्रो गाउँका रमणीहरूलाई त्यहाँ पुग्न अझै 5-6 वर्ष लाग्थ्यो। यस हिसाबले मैले फगुनीलाई 16 वर्षको उमेर दिएको। फगुनीमा एउटा विशेषता थियो, त्यो असाधारण ढंगबाट गोरी थिए। गाउँका काला, ताम्र र हामी जस्तो गहुँ गोरो वर्ण भएका मानिसहरूमध्ये फगुनीको गोरोपन असाधारण जस्तो थियो। त्यसका आँखा खैरा थिए, साना साना र कपालले स्वर्णिम आभा लिएको थियो। यदि श्रृंगार प्रसाधनद्वारा आफूलाई सजाउन सक्ने भएकी भए वर्ण, केश र आँखाले त्यो दक्षिण युरोपकी नारी जस्ती लाग्ने थिए। तर श्रृंगारको साधन उसलाई कहाँ उपलब्ध थियो र?
उसको केश अत्यन्त रुखो, जोगीको जटा जस्तो पहेँलो भएको थियो। गोराईमा पनि आकर्षणहीन सेतोपन थियो। गाउँका अरू आइमाई भन्दा शेख अल्गी गोल गोल अवयव, फगुनीमा ग्रामीण आकर्षण थिएन। त्यसको स्वभावमा पनि अनौठोपन थियो जो गाउँका युवतीहरूमा पाइँदैनथ्यो। त्यो अनौठो ढङ्गले अचञ्चल थिए। त्यस उमेरमा जबकि उसका दौतरीहरू घाँस काट्न जाँदा, पानी भर्न जाँदा, खेतमा काम गर्दा साना साना न्युमा खिल्ला हाँस्छन्, त्यो भने गम्भीर रहन्थे। उसका साथीसङ्गी पनि थिएनन्। मातृविहीना फगुनी बाबुको स्याहारमा हुर्केकी थिए। उसका भाइ बहिनी कोही पनि थिएनन् जसले उसको बाल्यावस्थाको एकान्ततालाई खलबल्याउन सक्थे। एक त बाबु र छोरीको एकान्त सम्बन्ध नै अस्वाभाविक, त्यसमा लेलहा जस्तो बाबु जो स्वयं पनि एकल काटी थियो। फगुनी नदीको किनारमा हुर्की, एक्ली। लेलहाको छाप्रो अगाडि एउटा आँपको हुर्किन नसकेको रुख थियो, गाँठै गाँठा परेको। यदाकदा त्यसमा मन्जरी लाग्थे। साना साना आँपका टिकोरा पनि फल्थे, तर फल कहिले पनि बढ्न पाउँदैनथे। टिकोरा अवस्थामा नै सुकेर झर्थे। फगुनीले त्यही मुनि आफ्नो बाल्यावस्था बिताएकी थिए। दिनभरि बाबु खेतमा काम गर्न गएको बेलामा एक्लै घर कुर्दै त्यही रुखको मुनि माटोमा खेल्दियो र बीचबीचमा नदीमा गएर नुहाउँदै पनि हो। त्यसको स्वभाव रचनामा कोशी नदीको त्यो भङ्गालो, त्यो आँपको रुख र पिता लेलहाको प्रभाव पर्यो होला। म केवल एक दिनको एउटा घटनाको वर्णन गर्न बसेको छु। एउटा सम्पूर्ण दिन पनि होइन, केवल अपराह्नको एउटा शान्त घडीमा निरब्र आकाशमा हठात कड्केको बिजुली झैं एउटा आइपरेको आकस्मिक घटनाको वर्णनमा पूर्वकालीन एस्पेलसका ग्रीक नाटकहरूका दुई संख्यक पात्रहरू जस्ता फगुनीको नाट्य मञ्चमा प्रवेश जरुरी छ। अर्को पात्र त स्वयं म नै हो। घटना पनि सानो छ र छोटकरीमा नै सुनाउनु पनि छ मलाई। फगुनी हाम्रो घरमा काम गर्थे। एउटा ठूलो परिवार भएकोले हाम्रो घरका सानातिना काम गर्दा गर्दै पनि फगुनीलाई दिनभरि लाग्थ्यो। कोठाहरूमा कुचो लाउनु, लिप्नु, पानी भर्नु र यस प्रकारका साना साना गृहस्थीमा परिपरि आउने काम गर्नु। जस्तो सोकै ठूलो घर भए पनि केटाकेटीहरूको कोलाहल, आमा सानीमा फुपूहरूको कहिले पनि नसिद्धिने कुराकानी, बैठकमा बसेर तास खेल्ने या पासा खेल्ने वयस्कहरूको हाँसो र विनोद, जाँगरिलाहरूको अराई पराई, नोकर चाकरहरूको बाजाबाज। अपराह्नमा त्यस्तो एउटा सानो घडी आउँछ जब अचानक परिवारका परिचित शब्द र ध्वनिहरू शान्त हुन्छन्। परिवार मात्रै किन, सम्पूर्ण गाउँमा हठात एउटा शब्दहीनताको बाक्लो पर्दा पर्छ। चराचर मौन भएर थामिन्छ। पन्छीहरू पनि आफ्ना आफ्ना गुणमा निशब्द भएर पर्खिएका जस्ता हुन्छन्। नीरवताको सर्वव्यापी साम्राज्य एकछिनका लागि विश्वमा स्थापित हुन्छ। त्यस्तो नीरवता जसमा चेतना झन् तीव्र भएर सजग हुन्छ, केही घटनाको आशा र आशंकामा पर्खेर बसेको जस्तो। त्यस विश्वव्यापी नीरवतामा कुनै सानो शब्द पनि ठूलो विस्फोटका साथ गर्जिन्छ र आशंकित आकुलताले मुटु ढुकढुक गर्न थाल्छ। के हुन आँट्यो? म कोठामा एक्लै एउटा सानो सुकुलमा पल्टिरहेको थिएँ। कुन बेला म त्यहाँ आएर पल्टेँ, कुन बेला आमाहरूको गुनगुन शब्द कोठा कोठामा थामियो। बैठकको खेल कहिले रोकिएछ मैले थाहा पाइनँ। एकैचोटि के थाहा पाउँछु भने म एक्लो कोठामा छु। वातावरणको निस्तब्धता प्रचण्ड छ। साथी सहपाठीहरू कोशीको चिसो बालुवामा खेल्न र पानीमा पौडिन गए होलान्। मलाई उनीहरूले बिर्सेछन्। म पनि कसरी उनीहरूबाट छुटिएछु। मेरो प्रिय साथी मिठुले त बोलाउनु पर्ने। मनमा कुनै विचार पनि दृढतासँग जम्न पाउँदैनथ्यो। गहिरो नीरवताको सतहमा कागजका टुक्राका डुङ्गा जस्ता आउँथे बग्थे। केवल अनुभव हुन्थ्यो प्रचण्ड निस्तब्धताको, त्यस्तो गाढा निस्तब्धता जसलाई मानौ म लेटी लेटी हात उठाएर छुन सक्छु। यस्तै निस्तब्धताको घडीमा मौका छोपेर भूतप्रेत र अनेकानेक अशरीरी जीवहरू प्रकट हुन्छन्। अशरीरी जीवहरूको कुरा मनमा एकछिनका लागि आयो। सान्नानीले भनेको बोक्सीको कुरा पनि झल्यास सम्झे र शमशानमा हाड चबाउने कालो थुतुनो भएको बोक्सीको कुकुर मनमा आयो। किचकन्याहरूको पल्टेको गोडा र छातीमा उम्रेको सिङ पनि नीरवताको बाक्लो पर्दामा छाया जस्तो मैले देखेँ। तर डर भने मलाई लागेन। एकान्तता यति गम्भीर थियो कि भय र अभयको भावना केवल सतहमा बग्ने तृण जस्तो हलुको लाग्थ्यो। कहीँ केही शब्द छैन, ध्वनिहीन चराचर। एउटा रहस्यमय भएको थियो कि करक्क ढोका उग्रियो। हुन त ढोका बिस्तारै घचेटिएर उग्रिएको थियो, तर जुन त्यो नीरव वातावरणको रहस्यमय लोकमा शब्द शरीरविहीन जीवहरूको हलचल चलिरहेको थियो, त्यसमा ढोकाको सानो शब्द तोप पड्केको जस्तो मेरो कानमा गर्छ्यो। म जससँग भएँ, मुटु ढुक ढुक भयो। के हुन आँट्यो? मेरो आशंका निरर्थक रहेछ, किनभने कोठामा प्रवेश गरी सानो बाल्टिनमा गोबर माटो र्यालेको पानी र लुडो लिएर फगुनी
भनी सानो बाबु म कोठा लिप्न आएँ कि उठ। तबसम्म मेरो घबराहट बिलाइसकेको थियो। म साधारण स्थितिमा आइसकेको थिएँ। अल्छी लागेर म पल्टिरहेँ। फागुनीले फेरि भनी ल ल चाँडै उठ न बाबु, मलाई अबेर हुन्छ। मैले फागुनीलाई हेरी मात्र रहेँ, केवल आलस्यले। किन हेरिरहेको यसरी मलाई? मैले त्यसै भने आज नयाँ धोती लाएकी छौ नि। चाँच्ची नै त्यसले नयन किलाटको सेतो धोती लाएकी थिए। उसले भनी आज नयाँ धोती लाउन मन लाग्यो। यसको माड पनि राम्ररी निक्रिया छैन, राम्ररी पिट्न पाइन। राम्रो छ अघि? उसले सोधी। छ। उसका खैरा आँखा चम्के। निलो या कालो आँखामा जति अतलताको भान हुन्छ त्यति खैरो आँखामा हुँदैन। ठिक हो, तर विनोदताको टलक खैरो आँखामा छिट्टै झल्किन्छ। त्यही टलक उसको आँखामा आज मैले देखेँ। जीवनमा पहिलो अवसर थियो मेरा लागि जब कसैको आँखापट्टि मेरो ध्यान गएको थियो र जसको दृष्टिको अनुभव मलाई हुन लागेको थियो। आँखा कस्तो खैरो हुन सक्छ र कति विनोदमय। त्यस दिन फगुनीको दृष्टिले मलाई बोध गरायो। आजकी फगुनीको विनोद प्रियता पनि अनौठो थियो, जसका बारेमा विनोद, हाँसो र ठट्टाको कल्पना गर्न सकिँदैन। त्यसमा हठात यो प्रवृत्ति देख्दा एकछिन मानव चरित्रको रहस्यका प्रति आश्चर्य लाग्छ। फगुनीलाई आज के भएको छ? एकदम वाचाल भएर उठेकी छ। भन्छे एक्लै के बसेको बाबु, साथीहरूसँग खेल्न नगएर। र ठट्टा गरेर फेरि भन्छे एक्लै मन लाग्छ बस्न, दुलही नभएर। विवाह, दुलही, प्रेम यस्ता सम्बन्ध हुन् जसबारे त्यस उमेरमा मलाई त्यसै लाज लाग्थ्यो। यी शब्दहरूले कुन मार्मिक सम्बन्धलाई लक्ष्य गर्छन् त्यो म राम्ररी बुझ्न सक्दिनथे। तर यति कुरा त बुझेको थिएँ, यिनले कुनै गोपनीय सम्बन्धलाई लक्ष्य गर्छन् जसमाथि सदा सर्वदा लज्जाको आवरण परेको हुन्छ। यो त्यस्तो वर्जित लोक हो जसमा केवल निर्लज्जतासँग हामीभन्दा बुढापाकाहरू मात्र प्रवेश गर्छन्। मेरो कान लाजले रातो भयो। मैले भने धत। फगुनीले निश्चय नै मेरो विव्रत अवस्था, सङ्कटावस्थालाई बुझियोली। ऊ मरिमरि हाँस्न थाली। मेरा कान झन् राता हुँदै गए। उसको हाँसो उति बढ्दै गयो। जतिसुकै मलाई लाजले थिचे तापनि फगुनीको निर्मम हाँसोले मेरो गर्वाहत गर्यो। मैले पौरुष झिकेर सोधेँ, तिम्रो दुलाहा खोइ नि? उसको हाँसो त थामियो, तर एउटा विचित्र आकृति गरेर ऊ मुस्कुराई। भनी तिमी? मैले फेरि भने धत। उसको आँखाको रङ देख्दा देख्दै बदलिएको जस्तो लाग्यो। अलिक काला भयो त्यसका आँखा। पालुवा हाल्नुभन्दा पहिले पतझडमा खैरिँदै गएको वृक्ष समूहमाथि बादलको छाया परेको जस्तो धमिलो। त्यति मात्र परिवर्तन त्यसको आँखामा आयो। तर मलाई लाग्यो उनी एउटा ठूलो कुराको बेगलाई उसको शरीरले सम्हाल्न खोजेको छ। ऊ काँप्या जस्तो गर्थे। मैले भने तत् तिम्रो दुला छ, मलाई थाहा छ। फगुनी, दुलासँग किन बस्दिनौ तिमी? मेरो चुमाउन मात्र भएको छ, गौना भएकै छैन। चुमाउन के? मैले सोधेँ। चुम्बन, युगल वस्त्रद्वयको सङ्गम तीर्थ। दुई हृदयको आफ्नो आफ्नो शरीर सीमामा आएर चिन्ना परिचय। 9-10 वर्षको बालक चुम्बनको महात्म्य के जान्दथ्यो र? उसलाई यति मात्र अस्पष्ट रूपबाट थाहा थियो कि विवाह, पति, पत्नी र प्रेमसँग सम्बन्ध राख्ने वस्तु हो चुम्बन, र ती कुराहरू जस्तै गोपनीय र लज्जायुक्त। उसले भनी सानै केटाकेटीमै हाम्रो चुमाउन हुन्छ। वर र केटीको रगत रगत जोड्छन्। दुवैको कान्छी औलामा सानो घाउ पारेर दुईटैको औंलालाई आपसमा दलिदिन्छन्। पछि ठूलो भएर दुलाहाले गौना गरेर केटीलाई लैजान्छ। मैले पल्टी पल्टी सोधेँ, तिम्रो दुलाहालाई तिमीलाई किन लिन आएन? ऊ एकचोटि काँप्या जस्तो गरी र व्यग्र भएर भनी ल उठ चाँडै, मलाई कोठा लिप्नु छ। भनिहाले नि, हाँसेर भनी तिमी मेरो दुला। अनि हठात कठोर मूर्तिवत भई उसको हाँसो एकदम बिलायो। यद्यपि शब्दले मलाई हतार गराउने चेष्टा त गर्थे,
तर कामले भने तर्खर थिएन उसमा। केवल एउटा विचित्र दृष्टिपात गरिरही म उपर। उसमा विनोदको उल्लास सब थिएन र मलाई दुलाहा भनेर जिस्क्याउँदा उसका आँखा टल्किँदैनथे। केवल कालो बादलको छाया त्यसमा पर्थ्यो। शरीर र दृष्टिमा आमोदको सट्टा एउटा कठोरता आएको जस्तो मलाई लाग्यो। कोसीमा बाढीको पहिलो हुल आउँदा नदीमा जुन एक प्रकारको तनाव देखिन्थ्यो, त्यस्तै तनाव उसको दृष्टि र शरीरमा आयो। कोसीको त्यस कठोर तनावले हाम्रो इलाकामा एउटा आशंकाको लहर फैलिन्थ्यो। सानो आशंकाको लहर मेरो शरीरमा पनि फैलियो। मैले धत भने र उठेर बसेँ र फेरि त्यसै भने धत। उसको शरीर झन कठोर भयो। उसको दृष्टि झन कालीमामय। उसको बाणीमा अनायास शुष्कता आयो। दोद्रो बोलीमा उसले सोधी, यहाँ अरू त कोही छैन? तल नि। हठात जुरुक्क उठेर ऊ कोठा कोठा हेर्न थाली। शिरबाट झरेको आँचललाई बडो दृढतासँग कम्मरमा बाँधी। उसको रुक्ष केश काँधमा खस्यो। उसको बेग्रताले यताउति गरेको भयोत्पादक थियो। आँखा काला निभेका कोइला जस्ता भए, जसबाट चमक एकदम लुप्त थियो। तल हेरेर फेरि मेरो कोठामा फर्केर आउँदा उसको अनुहारको गोरोपन कुन्नी कहाँ लुप्त भइसकेको थियो। त्यसको ठाउँमा बैगनी रन पोतिएको थियो। आँखा दुईटा गहिरा जलशून्य जस्ता भाँसिएका थिए। दम फुलेर त्यो स्वाँ स्वाँ गरिरहेकी थिए। धोती त उसको सफा थियो, तर उसले लाएको चोलो, तेल, पसिना, धुलो र गृहस्थीका सानातिना कामले मैलो धैलो भइसकेको थियो। धोतीको फुर्कोलाई उसले कम्मरमा कसेर बेरेकी थिए। छातीमा भयंकर रौद्रताले कालो चोलोबाट उसको यौवन चिन्ह हरिणीको टाउकोमा उम्रेको सिंह जस्तो कठोर र तीक्ष्ण भए। कोसीको बिरानो बालुवाका तटमा हठात उठ्ने हावाको भुमरी जस्तो हुरिँदै त्यो मनिर आई। तिमी मेरो दुलाहा। त्यही हावाको भुमरी जस्तै तातो निश्वास, त्यही बिरानो ठाउँको कुनै अतृप्त अशरीरी जीवको हृदयलाई कम्पाउने किसिमको उच्छ्वास। म भयले चिच्चाएर उठेँ र कोठामा यताउति भाग्न थालेँ। मेरो भय अतर्क्य थियो, बुद्धि प्रेरित थिएन। अस्तित्वको मध्यबाट चिरिँदै उम्लिएर उठेको भए। मानव अहिलेसम्म पनि असहाय नै छ बालक। प्रकृतिको बीचबीचमा उग्रिएको विराट रूपको दर्शनले अत्याहटमा आएर भयग्रस्त। प्रकृतिको कुनै पनि नग्न रूप, जुन रूपसँग मानव अभ्यस्त भइसकेको हुँदैन। त्यस दिन फगुनी थिएन। त्यो कोशी नदीको त्यस्तो भङ्गालो भएकी थिए जो बाढीमा प्रलयको बेग लिएर उर्लिन्छ र उग्र भयंकर प्रलयकारी हुन्छ जब त्यसले मानिसका प्रति उन्मत्त भएर सबैलाई निल्दै हिँड्छ, हाहाकार मचाउँदै। त्यस्तै श्वेत भैरवी जागृत भएकी फगुनीको जटा हावामा फैलिएको, आँखा निभिएको आगो, चरणमा ताण्डवको शक्ति, कालो नीलो थियो, वक्षमा श्रृङ्गाङ्कुर, खुलेको मुखको गुफाबाट तप्त उच्छ्वासको भाव। श्वेत भैरवी फगुनी। म भागिरहेको थिएँ। कातरविद बालक, उन्मत्त यौनको अन्ध्यारो भिरबाट तर्सेर श्वेत भैरवी मेरो खेदो गरिरहेकी थिए। लाग्यो भागिरहेका मेरा गोडा भाँसिरहेछन् र भिरमाथिको गर्त मलाई निल्न झन्झन ठूलो मुख बाउँदै आइरहेछ। कोसीको असंयमित बाढी जस्तै उसको हात गोबर र हिलोले कुइनासम्म मुछिएका छन् र त्यसलाई बार बार माथि उठाउँथ्यो, खड्गबाहु काली जस्तै। कहिले हो कुन्नी भुइँमा राखेको बाल्टिन उसको गोडाले ढलेछ। बाल्टिनबाट निस्केको काँटीले उसको गोडा चिरेछ। रगत र हिलो मिसिएको गोडाको डाम भुइँभरि थियो। उसको नयाँ धोती पनि काँटीले च्यातेछ, तर ऊ शुद्ध राय जस्ती भएर मलाई खेदिरहेकी थिए। म भागिरहेको थिएँ। हे ईश्वर, मलाई बचाऊ, बचाऊ श्वेत भैरवीको दानवी नङ्ग्राबाट। म भुट्टिन्छु उसको उन्मत्त उच्छ्वासको भट्टीमा। म उनिन्छु उसको छातीको सिङमा। बचाऊ मलाई। मेरो बालक हृदय दन्ते कथाका भूत प्रेत र दानव, किचकन्या, श्मशानवासी वायुहरूको कल्पनाले भयभीत भएर उठ्यो। म संज्ञाहीन होला जस्तो भएँ। आँखा चिम्लेर त्राणको अन्तिम मार्ग समातेर माथिबाट आम्फाले। तल बारीलाई घेर्न भनेर बाँसहरू थुपारेर राखेको थियो। त्यहीँनिर म खस्न पुगेँ। एउटा तीखो बाँसको टुप्पोले मेरो दाहिने घुँडाको ठिक्क तल गहिरो घाउ पारेर चिर्यो। रगतको बहल बग्न थाल्यो। जुन अकस्मात ढङ्गबाट यो तुफान रचिन गएको थियो, त्यस्तै अकस्मात ढङ्गबाट त्यो शान्त पनि भयो। कोशी नदी मानव पुनः आफ्नो स्थानमा फर्केर आइन् र मन्द गतिले बग्न थालिन्। मानव वर्षाको प्रलयसँग उसको वास्ता थिएन। फगुनी मनिर आएर उभि, शान्त, अनुद्विग्न, शीतल हास्यका साथ। श्वेत वर्ण ग्राम तरुणी फगुनीले मलाई सोधी,
सानो बाबु, धेरै चोट लाग्यो कि? उसका खैरा आँखाले आफ्नो स्वभाव पुनः प्राप्त गरिसकेका थिए। शरीरले आफ्नो प्राकृतिक वर्ण, त्यसमा अब तनाव थिएन। सिंहको स्थानमा तरुणीको शोभामय उभार मात्र थियो, जो मैलो चोलो र आँचलले छोपिएको थियो। हात र गोडामा हिलो अझै लागेको थियो, तर त्यो गृहकारी निमग्न नारीको स्वाभाविक लक्षण थियो। लेलहाकी दुहिता चुमौन भइसकेकी, तर दुरागमनका लागि पतिको प्रतीक्षा गर्दै बसेकी हाम्री नोकर्नी फगुनी। एउटा ठूलो हुरी त बग्यो केही छिन पहिले। हामी दुवैलाई अज्ञात रूपबाट वृक्षलाई हल्लाएको चाहिँ गरेर उत्ताउने गरेर सेलाएर गयो। के त्यो बिर्सिने कुरा थियो? जुन तुफान र आँधीबेरीको एकान्त अनुभव केवल हामी दुवैलाई मात्र भयो। शरदको त्यो अपराह्नमा के त्यसले हामीलाई निर्दोष रहन दिन्छ? के त्यसले एउटा रहस्यमय सम्बन्धमा एउटा गोपनीयताभित्र हामीलाई बाँधेर गएन? यो भर्खरैको अनुभव हाम्रो आफ्नो निजी कोष हो। त्यसमा अरू कसैलाई साझेदार गराउन उचित हुने छैन। अरूले यो कुरा थाहा पाए भने मेरो बालक मनमा लाज होला भन्ने कुरा मात्र आइरह्यो। कसैले थाहा पाए भने लाज होला। किन लाज होला? यसको विवेचना गर्ने बुद्धि ममा पलाइसकेको थिएन। लाज होला, कसैले थाहा नपाउन् भनेर मैले भने। मलाई ठिक छ फगुनी, तिमी जाऊ। फगुनीले त धेरै कुरा बुझियो होला। लाजको स्पष्ट कारण मैले बुझ्न नसकेको पनि उसको लागि दुर्बोध थिएन। यसो मलाई आखिरीचोटि हेरेर माथि कोठामा लिप्न भनेर गई। फगुनीले त धेरै कुरा बुझियो होला। लाजको स्पष्ट कारण मैले बुझ्न नसकेको पनि उसको लागि दुर्बोध थिएन। यसो मलाई आखिरीचोटि हेरेर माथि कोठामा लिप्न भनेर गई। एकछिनपछि मिठुले मलाई त्यस अवस्थामा पाए। मेरो घाउ धोइयो, पानीपट्टी बाँधियो। घाउ निको हुन धेरै दिन लाग्यो। चोट लागेको दिन घरमा काफी हल्ली खल्ली मच्चियो, तर कसैले पनि फगुनीमाथि श्वेत भैरवी चढेको कुरा थाहा पाएनन्। केही दिनपछि घाउ भरियो। एक दिन म लेलाहाको गर्ने र कोसीको त्यो भङ्गालोलाई तरिरहेको थिएँ। त्यसमा घुँडासम्म मात्र पानी थियो, निर्मल पानी। धोती घुँडामाथि सारेर पानीमा रमाइलो मान्दै घोडा चालिरहेको थिएँ। घाउ भरिसकेको थियो र रातो खाटो टाढैबाट टल्किन्थ्यो। फगुनी आफ्नो आङ्गना अगाडिको आँपको रुखमुनि उभिएर टाढैदेखि मलाई आएको हेरिरहेकी थिए। नदी तरेर उनिएर आएपछि उसले भनी, चुमौन भनेको तिमीले अब राम्ररी बुझ्यौ होला। रगत रगतको मेल। त्यस दिन तिम्रो रगत र मेरो रगत बाँसको थुप्रोमाथि मिसिएको थियो। मैले हाँसेर भने, गौनाका लागि धेरै दिन पर्खनुपर्छ होइन? उसले भनी, चुमौन मुख्य कुरा हो। तर जे होस्, मैले त्यस्तो किसिमबाट डामेर छाडेकी छु कि आजीवन त्यो दाग तिमी आफ्नो जिउमा धारण गरेर हिँडिरहनेछौ। मैले पनि त्यस पागल क्षणको चिन्ह शरीरमा लिइराखेको छु। नभन्दै उसको गोडाको घाउ अझै राम्ररी निको भएको रहेनछ। आज धेरै दिनपछि, 35 वर्षपछि घुँडाको खाटोलाई हेर्दा फगुनीको सम्झना हुन्छ। कहाँ छ त्यो? बाँचेकै नै छ। गौना कहिले भयो होला उसको? जब उसको पति उसलाई लिन त्यो गाउँमा आयो होला। उसको पतिले श्वेत भैरवीको दर्शन पायो होला कि पाएन होला? कोसीको त्यो भङ्गालो, त्यो हुर्किन नसकेको आँपको रुख र लेलहा केबटको के छ हाल आजकल? विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीभित्र संग्रहित शीर्ष कथा मैले श्रुति सम्वेकको यो चरणमा वाचन गरेर सुनाए। केही बेरमा यसैभित्रको अर्को कथा लिएर आउनेछु। श्रुति सम्वेक सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेकमा तपाईलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामी आज विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीभित्र संग्रहित कथाहरू सुनिरहेका छौं। योभन्दा अघि श्वेत भैरवी शीर्षकको कथा सुन्यौं। अब सान्नानी यसभित्रको अर्को कथा म सुनाउँछु। सृष्टिमा सबभन्दा असहाय प्राणी त्यो कृष्काय पीतवर्ण बालक हो, जो एक्कासी शहरबाट चुडिएर कुनै गाउँमा रोपिन आइपुग्छ। शहरमा जन्मेर शहरकै वातावरणमा त्यो हुर्किन्छ, तर एक दिन त्यो आफूलाई मध्य देहातको एउटा क्षुद्र गाउँमा पाउँछ। निरीह भएर दुब्लो निर्वर्ण अनुहारमा चम्किने केवल 2 चक्षुले यो देहातको विराट संसारलाई हेर्छ। स्थानको कत्रो फैलाव, नीलो आकाशको कत्रो विस्तीर्णता, मन टुहुरो हुन्छ। घबराहटले आमा कहाँ टाँसिन पुग्छ त्यो भयभीत बालक। जे भए पनि शहरमा चारैतिर आधारका वस्तुहरू थिए, पर्खालहरू भित्तै भित्ता र अलगा अलगा घरहरू। यहाँको त्यो वाङ खुला विराटतामा, जसमा आधारका लागि केही कुरा पाइँदैन, दृष्टिसम्म कहीँ अड्किन पाउँदैन, हराइएला जस्तो भए हुन्छ। शहरका सड़कमा, जसका दुवैपट्टि पर्खाल र महल जस्ता घरहरू छन्, निर्दिष्टता छ। त्यसमा कोही हराउन सक्दैन। सोझो बाटो छ त्यो, जसमा अघि पछि केवल 2 दिशातिर मात्र आउन जान सकिन्छ। यो गाउँमा खोइ कहाँ छ सड़क? यहाँ त आमालाई छाड्यो कि यो महाशून्यमा कहीँ लोप होइएला भन्ने डर।
यहाँको वायु पनि त्यस्तै निर्गन्ध। काशीको हावामा नाना किसिमका गन्ध लादिया हुन्थे। नाला पनालाको गन्ध, चिसो गल्ली र घामले तातेको अटालिकाको, मिठाईको, ग्वालाहरूले ठूल्ठूलो कराईमा तताइराखेको दूधको, गंगाजी पारीको बालुवाको गन्धले भरिएको विचित्र आत्मीयताको न्यानो लिएर बग्ने बनारसको हावा यहाँ छैन। यहाँको निर्गन्ध वायु मानौ कुनै शून्यबाट निस्केर यो गाउँको शून्य हुँदै अर्को शून्यमा बिलाउन बगिरहेको शून्य। यो वायुलाई जति ताने पनि फोक्सो नभरिने, फेरि गाउँको कत्रो प्रशान्त निरवता, कुनै शब्द कहीँ छैन। यदि आमाले बोलेको नसुनेको भए यो ध्वनिहीन लोकमा त्यसै प्राणान्त हुने थियो। कानमा केही शब्द पर्दैन। भित्री कानले मात्र छोडेर आएको बनारसको गल्लीको ध्वनि सुनिरहेको छ। कोम्चावालाले चाट बेच्दै हिँडेको, पुरानो सिसी बोतल किन्ने मानिसको लेग्रो तनाई, माग्नेहरूको आर्तनाद, पानवाला, मिठाईवाला, सियो धागो सिन्दूर बेच्ने बाक्सावाला, हिङ र मेवा किन्छौ कि भन्दै हिँड्ने काबुलीवालाहरूका विभिन्न तीव्रता र सुरका पुकारहरूको सम्मिलित ध्वनि त्यसैले हृदयको एक कानमा एउटा मिठो वर्षा गराइरहेको छ। यो गाउँमा गन्ध छैन, ध्वनि शब्दहीन निरवलोक हो यो, जहाँ मानौ जीवनको चहल पहल एकदम थामिन गएको छ। आमा भन्नुहुन्छ, हट्न के टाँसिरहेको, जा बाहिर गएर खेल। कहाँ बाहिर? यहाँ बाहिर भित्र भन्ने छुट्टिएको दुई तत्त्व छन् र? यहाँ त सबै कुरा बाहिरै छ, उदाङ्ग। तिमीसँग छुट्टियो कि गन्ध? शब्दहीन महाशून्यमा म निसासिन थाल्छु। नपठाऊ मलाई तिम्रो सामिप्यको आधारबाट बाहिर। म एकदम हराउँछु यो पथिविहीन निर्जनतामा। बनारसमा म जन्मे, त्यहीँ हुर्केँ। कालचक्र हाम्रो परिवारका लागि विशेष द्रुत गतिले चक्का खान्छ। काशीको अन्न जलको हामीले धेरै सञ्चय गरेका रहेनछौँ। म 5-7 वर्षको हुँदा नहुँदै काशी विश्वनाथले हाम्रो आश्रय खोसे। हामी टेढी दीपनगर भन्ने गाउँमा पुग्यौं। अब यहाँ आएकै दिन आमा भन्नुहुन्छ, के टाँसिरहेको छ, जा बाहिर गएर खेल। हो, आमालाई धेरै काम छ, मालमत्ताको राखधारण गर्नु, उहाँलाई फुर्सद छैन। तर मेरो व्याकुलता कसले बुझिदियोस्? यो फुस्सामा म केवल तीनवटै कुरा त पाउँछु, माथिको निलो स्वच्छ आकाश, मेरो गोडामुनिको पृथ्वी र आमाको पिठ्यौं, जसलाई वास्तविकताको बोध पाउन म बारम्बार हातले छोइरहन्छु र बीचबीचमा जसमा व्यथित हृदयले टाँसिन पुग्छु। निलो आकाशको त कुरै भएन। यो त यति उच्चा छ, यो यति विस्तृत र यति समान रूपले निलो कि यो देहातको विराट शून्यताको स्वयं एउटा हिस्सा भएर मेरो कलिलो हृदयले कुनै सान्त्वना दिँदैन। पृथ्वी भन्ने गोडामुनि ठोस छ, जसमाथि म दृढतापूर्वक उभिएको छु। यो पनि त यहाँ अन्त्य नहुने गरी चारैतिर फैलिएको छ र यसको आकृतिमा कुनै पनि परिचयको सानो झल्को पनि पाइँदैन, जुन झल्कोमा आमाको आग्रह मानेर म बाहिर जाने साहस सञ्चय गर्न सकूं। पृथ्वी सबैकी आमा होलिन्, तर त्यस दिन ती वृद्धाले मलाई मायाको इसारा गरिनन्, स्नेह स्निग्ध दृष्टिले सम्म यसो मलाई हेरिनन्। त्यसो हुनाले चारैतिरबाट हरेस खाएर म आमाको पिठ्यौमा टाँसिरहेँ। आमाले खाँडीको छिटको चोलो लाउनु भएको थियो, जसको कालो रातो रङका बुट्टा धुवाँ धुँदा खुइलिसकेका थिए। केवल बुट्टाका अस्पष्ट रेखाहरू मोटो खाँडीमा बाँकी बसेका थिए, तर त्यसमा कति आफ्नोपना, कति विश्वास र भरको ढुकुटी लिएर मेरा लागि बसिरहेका थिए ती उड्न लागेका राता काला बुट्टाहरू। मेरो एक्लो हृदयको सारा विकल्पमाथि स्नेहका धुमिल रेखा अङ्गन मायामय भएर गए। म भरिएँ र पुनः आमाको पिठ्यौँलाई अङ्कमाल गर्न पुगेँ। आमाले झर्केर मलाई झार्नुभयो, पुनः अपरिचित दुनियाँमा फ्याँकिए। आमा माल सामान थन्क्याउँदै हुनुहुन्छ। मेरो मन काशी पुगिरहन्छ। काशीको मुख्य कुरा हो त्यहाँका ढुङ्गा पत्थर, जो यहाँ आएर मेरो बालक मनमा तीक्ष्ण अनुभवको रूपमा बारम्बार प्रकट भइरहेका छन्। ढुङ्गाका घर, ढुङ्गाका सडक, ढुङ्गाका घाटहरू, त्यहाँको जीवनको चारैतिर दृढ स्थिर प्रस्तर आधार ढुङ्गा। यहाँ गाउँमा केवल छ खुकुलो माटो, जो सानो हावाको झोकामा पनि फुकिन्छ र जताततै छापछाप्ती भएर झर्छ। काशीमा माटोलाई घेरेर राखेको छ 2-3 पुष्प बाटिकाहरूमा र केही शौखिन नागरिकहरूको घरमा सजाइएर लाममा राखिएका गमलाहरूमा। काशीको कम्पनी बगैँचा, जसलाई चारैतिर फलामको बारले घेरेर राखेको छ, त्यो बगैँचा विभिन्न वृक्ष बिरुवा र फूलले सजेको सानो पुष्प बाटिका कति मनोहर थियो। रुखहरू एक किनारामा अमलतास, मौलश्री, शिरीष, काइयो, रुखका रुखहरू फूलका रुचिपूर्ण ढंगबाट लगाइएका छन्। बीचबीचमा फूलका क्यारीहरू छन्, विभिन्न आकारका मण्डलाकार, त्रिकोण, बहुकोण, सूर्य चन्द्र नक्षत्राकार छन्। ती क्यारीहरू, जसमा अनेकानेक रङका फूलका बिरुवाहरू सजाइएका छन्, सानो हावामा पनि चञ्चल भएर शिर हल्लाउन थाल्छन्, मानौ उत्साहको लहर तिनीहरूमा फैलिन पुगेको छ। गाढा हरियो दुबो पनि ठूला ठूला क्यारीमा उमरिएका छन्, जस उपर गोडा राख्दा मन हरियो हुन्छ, त्यसै पुलकित हुन्छ शरीर। कम्पनी बगैँचामा म बिहान बेलुका जान्थेँ र एउटा शिल्पीको हातको यो रचनाको मोहनी आँखामा राखेर घर फर्किन्थे। यो देहातमा बारम्बार सम्झना हुन्छ कम्पनी बगैँचाको। यहाँ पनि रुख छन्, फूल, पात, लता, गुल्मी पनि चारैतिर उम्रिएका छन्, दुबो पनि छ, तर खोइ
त्यो कम्पनीको बगैँचाको संयम यिनीहरूमा, खोइ त्यो सुसंस्कृत सुव्यवस्थित रचना यिनीहरूको। चारैतिर अनायास उम्रिएका छन् वृक्षहरू, घाम पानीमा आफ्नै शक्तिबाट उठेर आकाशतिर टाउको उठाइरहेका छन्, एकदम असंस्कृत रुखो उद्धृत ढंगबाट। यिनीहरूमा सुकुमारताको पूरा अभाव छ, मानौ यिनीहरूमा अरू कुरा केही छैन, केवल जुनसुकै अवस्थामा पनि बाँच्ने र हुर्किने क्षमता मात्र छ। यहाँको दुबोमा यो गाढा चिल्लो हरितीमा छैन, खस्रो खैरो शुष्क हरियोपन मात्र छ। येन केन प्रकारले चारैतिर उम्रेका छन् अव्यवस्थित किसिमबाट भूप्रान्त कुनै छैन जसमा यो हरियो जाला नफैलिएको होस्। निर्ममतासँग पृथ्वीलाई यसले आबद्ध गरेको छ। त्यसमा गोडा राख्यो भने दुम्सीको काँडा उम्रेको जस्तो अङ्ग अङ्गका तीक्ष्ण अंकुरले बर्बरताको परिचय दिन्छन्। तृण, तरु, लता, गुल्मी साराका सारा बर्बर असंयम बाढमा हुर्केका छन्। जाउँ कहाँ आमा, जाउँ कहाँ? ठिक त्यही समयमा हस्याङ हुस्सुङ गर्दै धुलोले भरिएको आँधीको एउटा झोका घरभित्र हुरिएर बस्यो। त्यस प्रान्तको बर्बरताकी अधिष्ठात्री एउटी मेरै उमेरकी केटी अस्निग्धता, रुक्षता र शुष्कताकी प्रतिमूर्ति, बर्बर धुली धुस्रहित। त्यस शरीरले वास्तवमा रमणी कुलमा नै जन्म लिएको थियो। रुखा साना साना उर्दू केस चौरी गाईको चमर जस्तो कडा र खस्रो थियो, जसको टुप्पो सुकेको परालको जस्तो धुमिल पित वर्णको थियो। सर्वाङ्ग नग्न, केवल कम्बरमा गाँठो पारेर अड्काइएको एउटा कौपिन वस्त्रले एनकेन लज्जाको रक्षा गरिरहेको थियो। शरीरमा धमिलो पानी, हावा र घामको माध्यमले सुकेको हुनाले शरीरभरि धुलो र पानीको रेखा चिन्ह स्पष्ट देखिन्थे। आँखा साना साना, नाकको पोरा सेक बाक्लो तर डाँडी केही थिचिएको, साँघुरो ललाट, हातगोडा रुखा भए तापनि नराम्रा होइनन्। शरीरको वर्ण छुट्याउन गाह्रो, ताम्र, गहुँ र कालो वर्णको सम्मिश्रणबाट बनेको अनिश्चित वर्ण, जसलाई देहातको सूर्य र माटोले झन स्पष्ट धुमिल पारेको। आमाको पिठ्यौको आडमा उभिएर मैले उसलाई हेरिरहेँ। हत्केलाले मुख र नाकलाई पुस्दै सुहाँ सुहाँ गर्दै उसले भने, म पसपरिया धारमा नुहाइरहेकी थिएँ। सानो आमा आउनुहुन्छ भनेर मैले चट्ट बिर्सिएछु। भैँसबार ठिटो पसपरिया धारमा भैँसीलाई नुहाउन गएको थियो। हामी दुवैले दुईचोटि कोशीको धारलाई पार गर्यौं। भैँसबार ठिटो। श्रुति सम्वेकमा अहिले हामीले सुन्दै गरेको कथाको शीर्षक सान्नानी हो। यसलाई हामीले पूरा गर्न सकेका छैनौं। कुल 16 पृष्ठको यो कथाको 3 पृष्ठ पनि पूरा हामीले वाचन गरेका छैनौं। 2 पृष्ठ पूरा वाचन भएको छ र बाँकी 15 पृष्ठ आउँदो शुक्रबारको श्रुति सम्वेकमा सुनाउनेछु। सान्नानी कथा विश्वेश्वर प्रसाद कोइरालाको कथा हो। योभन्दा अघिल्लो चरणमा श्रुति सम्वेकमा श्वेत भैरवी कथा संग्रहभित्रको अर्को कथा शीर्षक कथा श्वेत भैरवी हामीले सुन्यौं। यो सँगै श्रुति सम्वेकको समय आजलाई सकिएको छ। प्राविधिक साथी संघर्ष विष्ट र म अच्युत किमिरे बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी संघर्ष विष्टसँगै म अच्युत किमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि विश्वेश्वर प्रसाद कोइरालाको श्वेत भैरवी कथा संग्रह लिएर आइपुगेको छु। मैले गएको शुक्रबारको श्रुति सम्वेकमा यो कथा संग्रहको सान्नानी कथाको अधुरो वाचन छोडेको थिएँ। यो कथा आज पूरा गर्दैछु। गएको साता अधुरै छोडेको कथा म गएको साता छोडेकै ठाउँबाट अब वाचन शुरू गर्छु। विश्वेश्वर प्रसाद कोइरालाको कथा सान्नानी। आमाले मबाट फुर्सद पाउन मलाई भन्नुभयो, ल जा साथी पाइस खेल्न जा, ल नानी यसलाई गाउँ घुमाएर ल्याऊ। उसको दुर्दमनीयतामा लज्जा र संकोचले कुनै ठाउँ पाएको थिएन। दृढतासँग हात समातेर संकोच र लज्जाले भूमिसात हुन लागेको कलिल्लो बालकलाई एउटी हावा पानीमा स्वच्छन्द रूपबाट हुर्केकी ग्राम बालिकाले तानेर बाहिर लगी। बाहिर त्यो देहातको विस्तृत जगतमा अबाध गतिले बगिरहेको हावाको त्यो मुलुकमा, जहाँ सूर्य अविरल रूपले चारैतिर प्रकाश ओइराइरहेका छन्, जहाँ नीलो अनवच्छन आकाश अनन्तलाई ढाकेर अडेको छ, त्यो महाशून्यमा मेरो हातलाई डोर्याएर उसले मलाई लगी। म हिचकिचाउँदै भयले कातर हुँदै लज्जा र संकोचले गल्दै त्यो अन्जान समुद्रमा मानौ उसको जिम्मामा आफूलाई अर्पण गरेर यात्रामा निस्के। नाउ उसैको जिम्मामा छ। बाहिर आएर उसले मलाई सोधी, तिम्रो नाउँ? मैले आफ्नो नाउँ बताएँ। तिम्रो नि? मसिनो स्वहरू स्वरमा मैले सोधेँ।
पूर्ण कण्ठले उसले उत्तर दिए, नाउ मलाई सान्नानी भन्छन्। नाउ त अर्कै छ, यो बोलाउने नाउँ हो। तिमीले मलाई सान्नानी भनेर बोलाए हुन्छ। तिम्रो यो नाउँ बोलाउने हो कि न्वारनको हो? के जवाफ दिउँ? मेरो त एउटा मात्रै नाउँ छ। शहरमा मलाई यो कुरा कसैले बताएनन् कि मानिसको बोलाउने र न्वारनका भिन्न भिन्न नाउँ हुन्छन्। मैले भने, मेरो त एउटा मात्र नाउँ छ। मलाई लाज पनि लाग्यो, केवल एउटा नाउँको अधिकारी भएकाले। उसले भने, होइन, तिमीलाई थाहा होइन होला, न्वारनको नाउँ आमासँग सोध्नु। अनि सान्नानीले मलाई गाउँ घुमाउन लागि। कहाँ जाने पहिले? ल, पूर्वरिया धार जाउँ। सहस्त्रधारा कोशीको एउटा ठूलो बंगालो गाउँको पूर्वपट्टि थियो। त्यही हो पूर्वरिया धार। अहिले नदी मन्द गतिले बगिरहेको छ। सूर्यको किरण त्यसमा पर्दा टाढाबाट तपक्लाएर टल्केकी कुनै तन्वी नारी जस्ती थिए, जो अलिक बङ्गिम भङ्गीमा पूर्वपट्टि मुढा गरेर बालुवाको राशि उप कोल्टे पल्टेकी थिए। हाम्रो गाउँ त्यो बङ्किम आकारको पृष्ठभागमा कम्मरपट्टि स्थित थियो। त्यहाँ पुगेर किनारामा बालुवाको एउटा ढिस्कोमाथि उभिएर उसले भने, यसलाई चिलौनी धार पनि भनिन्छ। हाम्रो गाउँको पूर्वपट्टिको सिमाना पनि यही नदी हो। यो भन्दा पारी दिवानगञ्ज इलाका पर्छ। त्यो काइथेहरूको गाउँ हो। त्यो हाम्रो गाउँको दिवानजीको घर पनि त्यही छ। यो ठूलो रुख पाकडको रुख हो। यो इलाकामा यत्रो ठूलो पाकड कहीँ पनि छैन। यसमा एउटा वायु निवास गर्छ। त्यसो हुनाले गाउँलेहरू मनौती मान्दै यसमा फलामका किलाहरू गाड्छन्। यो भन्दा अलिक दक्षिणपट्टि मसान छ। पाकडको वायुको नजिकै मसान भएकोले मध्यराति र मध्यदिनमा यहाँ आउनु हुँदैन। अस्ति हाम्रै गाउँकी मुनरियालाई वायु चढेको थियो। एक्लै आइछ यतापट्टि। मेरो दाई पनि ढुक्कुरको शिकारमा यता आउनु भएको रहेछ। अनि पो मुनरिया बाँच्न पाई। दाँती लागिसकेको थियो उसलाई। एकै दिनमा कति थोक मैले सिकेँ यो गाउँमा आएर। नाक कोरेको साग, कोसीले छाडेर गएको ठाउँमा जमेको पाँक र त्यहाँको दलदल जसमा फूलकाहीका बाबु साहेबहरूको हात्ती भाँसिएर मरेको, अमरलत्ती जसको जरो पात हाङ्गाभिङ्गा हुँदैन, जो रुख र झ्याङहरूमा त्यसै पहेँलो धागोको जालो जस्तो भएर फैलिन्छ, साहोडको झ्याङ जसबाट राम्रा राम्रा दत्योन काटिन्छन्, बकाइनो जो निमको रुख होइन, पटेर र झाडका जंगल जो कोसीको दुवै किनारामा छन्, जसमा बदेलका दलका दल आहारा खोज्दै हिँड्छन्। बदेलको एकहोरो स्वभाव जो सोझो मात्र दौडिन सक्छ, कोशी नदी पनि सोझै तर्छ, र जो क्रोधमा आयो भने आँखा देख्दैन, र जसदेखि ठूला ठूला बाघ पनि डराउँछन्, इत्यादि इत्यादि। यद्यपि सान्नानीले वायुहरूका कुरा दलदलको प्राण भर्ने भाष, बदेलको नृशंसताका अनेकानेक कथा मलाई सुनाई। शहरबाट सञ्चित गरेर ल्याएको कातर हृदयको भए उसको संगतमा बिस्तार बिस्तार लोप हुन लागेको जस्तो भयो। कोशी नदीको पश्चिम किनारमा उभिएर त्यहाँको दृश्यलाई हेर्दा रमाइलो लाग्यो। बालुवामा गोडा राख्दा न्यानो अनुभव हुन्थ्यो र गोडा अलिक भाँसिन्थ्यो, जसले कुतकुती लागेको जस्तो हुन्थ्यो। कहीँ बालुवा चिसो छ, जहाँ टेक्दा पानी रसाउन थाल्छ। नदीको पानी निर्मल छ, प्रवाह मत्थर छ। पारिपट्टि बाँसका हरिया झ्याङहरू छन्, जसको फ्याकबाट फुसका घरहरू देखिन्छन्। उत्तरपट्टि पनि बाँसका जंगल छन्। त्यहाँ पनि गाउँका परालका छानाहरू अलिअलि देखिन्छन्। अलिक टाढा पूर्वपट्टि सुकेका रुखहरूको जंगल धमिलो देखिन्छ। हामीहरू उभिया ठाउँनी र नदी यसो बाङ्गिएर पूर्वतिर लागेको छ। सान्नालीले भने, ल अब फर्कौं। यस्तो धार पश्चिमपट्टि पनि छ, पचवरिया धार। त्यो धारमा धेरै किसिमका माछा पाइन्छन्, रोहु, बुहारी, कतला, काँटी, सिङ्गी, मुङ्ग्री, बामी। यो धारमा माछा पाइँदैन। पचवरियामा ठाउँ ठाउँमा पैनी बनेको छ। अर्को दिन जाउँला त्यता। चिलौनी धारबाट घर फर्किँदा मडरको पोखरी हेर्न गयौं। पोखरी सानो थियो, पानी पनि उति सफा थिएन। सड़क मेरको दक्षिणपट्टिको घाटको पानीमा झ्याउ र लेउ लागेको थिएन। त्यहाँ आएर गाउँलेहरू भाँडा मल्ने, नुहाउने गर्थे। झ्याउ, काई, लेउ र पानीका लहराहरूले घेरिएर उभिएको थियो। पोखरीको मध्यमा एउटा कालो अग्राहको काठ, जसको माथिपट्टिको हिस्सामा ठाउँ ठाउँमा चिरा परेका थिए। त्यो काठको खामो जाट हो। पोखरी खनेपछि पूजा गरेर त्यो खामोलाई मध्य जलमा गाड्नुपर्छ। यसले गाउँलाई तड्का बिजुलीको डर हुँदैन, सान्नानीले मलाई बताए। पोखरीको उत्तरपट्टिको डिलमा पहेँलो चम्पाको रुख थियो, जसमा पहेँला फूल फुलेका थिए। हामी त्यहाँ गयौं। उसले फूल टिपेर मलाई दिए। आफूले 2टा फूल कानमा घुसारी।
पूर्वपट्टिको डिलमा कदमको सानो रुख थियो। अहिले फूल त्यसमा लागेको थिएन। कुहिएका सुकेका फलहरू भुइँमा छरिएका थिए, जसमाथि भुसुनाहरू भुँ गर्दै उड्दै बस्दै गरिरहेका थिए। पश्चिमपट्टि एउटा ठूलो धुपीको रुख थियो। सानानीले त्यसको खोटो नङले कोट्याएर मलाई सुँगाई। मिठो गन्ध। घर फर्किँदा लुगामा धुलो, हिलो, कानमा कनेलको सेतो पहेँलो फूल, हातमा झाडका पातला सिर्कना र अमरबेलीको पहेँलो लहरा, मनमा उत्साह र शरीरमा तीव्र थकान लिएर आयौं। राति सुत्ने कोठामा धेरै बेरसम्म सान्नानी पनि थिए। गाउँमा मेरो पहिलो दिन यस प्रकार सिद्धियो। अर्को दिन त्यसपछि झन अर्को गर्दा गर्दै दिन बित्न थाले। प्रारम्भमा ग्रामीण जीवनको बाटोमा तै गरेर पाइलो चाल्ने प्रयास गर्दा सान्नानीको सहारा नभई हुँदैनथ्यो। पछि स्वयं आफू नै एउटा शुद्ध ग्रामीण ठिटोमा परिणत भइसकेर पनि सान्नानी नभई मलाई हुँदैनथ्यो। पहिले जो आमा जस्ती भएर मेरो औँलालाई सहारा दिँदै गाउँका आवश्यक गाई वस्तुहरूलाई चिनाउँदै हिँड्थे, त्यो पछि सहचरी भएर गई। त्यसका हातबाट मैले सिक्ने कुरा पनि निकै थिए। भोलिपल्टैको कुरा ल्याउँ, उठ्ने बित्तिकै चिप्राले भरिएको आँखालाई मिच्दै म उसलाई पर्खिरहेँ। खाजा खानासाथ मलाई लिएर ग्राम दर्शनमा ऊ हिँडी। त्यस दिनको यात्रामा स्मरणीय कुरा थिए। गोसाई स्थान, नजरियाको पसल, पसवरिया धार, बतैया चमाइन, जो बोक्सी थी र जसको घर गाउँभन्दा छुट्टै दक्षिणपट्टि थियो। गोसाई स्थान एउटा बाबाजीको अखडा थियो। त्यो जोगीले हाम्रो गाउँको ठिक्क पश्चिम सड़कभन्दा दक्षिणको एउटा सानो पोखरीको पूर्वी डिलमा 4वटा फुसका साना साना चिट्ट परेका घर बनाएको थियो। त्यही हो बाबाजीको अखडा। ती 4 फुसका घरमध्ये एउटामा केही देवमूर्तिहरू पनि थिए। त्यही हो गोसाई स्थान। अखडाको द्वारमा एउटा ठूलो बाँसमा सेतो ध्वजा गाडेको थियो। त्यहीँनिर तुलसीको बोट उमारेको एउटा माटोको सानो चौतारो थियो। तुलसीको मठलाई सफासँग लिपेर स्वच्छ बनाइएको थियो। त्यसैसँग टाँसिएको एउटा सानो बगैँचामा आँप, अम्बा, शरीफा, सीताफल, लिच्ची, नरिवल, सुपारीहरूका रुख थिए। गुलाब, चमेली, बेली, सयपत्री, मखमलीहरूका बिरुवा पनि लगाइएका थिए। सुन्दर थलो थियो त्यो गोसाई स्थान। सान्नानीलाई मैले आदर स्नेह गर्ने कुनै बाटो पाइन। केवल बनारसदेखि बचाएर राखेको 1 आना पैसा मेरो खल्तीमा थियो। मैले भोलिपल्ट त्यही दिएर उसका प्रति आफ्नो आदर र कृतज्ञता ज्ञापन गर्न चाहे। उसले भनी, नजरियाको दोकानमा जाउँ। हामीहरू कुद्दै पुग्यौं नजरिया कहाँ। सानानीले बाटैमा मलाई सचेत गरेकी थिए। नजरिया मुसलमान हो, जसकी दुलै गाउँ गाउँमा काँचका चुरा बेची हिँड्छे। नजरियाको एउटा सानो छाप्रो मात्र थियो। बनारसको पसल यहाँ कहाँ। मिश्री, छोरा, नरिवलका टुक्रा, राता, हरिया र काला रङका मोटा मोटा चुराहरू मात्र थिए त्यसको पसलमा। एउटा सानो ढक्कीमा 3 किसिमका चुराहरूलाई अलग्ग डोरीले बाँधेर र अरू सामानहरूलाई एउटा नाङ्लोमा 2-3 थुप्रो पारेर राखेको थियो। हामीहरूले छोरा, मिश्री र नरिवल किन्यौं। पचवरिया धारमा नुहायौं। एकछिन पौड्यौं। एउटा साधारण कुरा, तर कोशीको त्यो अन्जान खोलामा त्यसै पस्नु मेरो लागि साधारण कुरा थिएन। मलाई सान्नानीमाथि यति भरोसा थियो कि नदीको डर मलाई लागेन। साँच्चै भनौं भने उसँग पचवरिया धारमा नुहाउन र पौडिन मलाई ठूलो रहर लागेर आयो। पानीमा झम्म हामफालेर दुवै हात किनारमा उभिएको मतिर बढाएर सान्नानीले भनी, आऊ। उसको कौपिन वस्त्र दिनभरिमा कतिचोटि भिज्थ्यो र शरीरमै कतिचोटि सुक्थ्यो। म यो बाक्लो धोती पहिरेको के गरी पानीमा ओर्लुँ? तैपनि म पनि धोती लाएकै पानीमा पस्न थाले। के गरेको? धोती फेरि सुक्छ कसरी? फुकालो सान्नानीले पानीबाट कराई। पहिले त मलाई अप्ठ्यारो लाग्यो, तर पानीमा नुहाउने र सान्नानीलाई आफूले गंगाजीमा सिकेको पौडाईको कला देखाउने इच्छा बलवत्ती भयो। मैले धोतीलाई फ्याँकेर हत्तारिएर नदीमा हामफाले। लज्जाको अवधि यसरी छोट्याउनु पर्ने मलाई आवश्यकता थिएन। सान्नानीको ध्यान मेरो निर्वस्त्रावस्थापट्टि पटक्कै थिएन। निर्वस्त्रता गाउँका केटाकेटीहरूको एउटा सहज लक्षण हो। म त्यस दिन सान्नानीसँग नदीमा पानीमा खेल्ने लालसाले गाउँका केटाकेटीहरूका दिगम्बरी सम्प्रदायको सदस्य हुन पुगे। बिस्तार नितान्त व्यावहारिकताले स्याहार्न नसकेको धोतीको सट्टा ग्रामोपयोगी लङ्गौटी या कौपिन वस्त्र धारण गर्न थाले। दिगम्बर भएर कम्मरमा एउटा सानो धरो बिरेर समान रूपले वस्त्रखण्ड वेष्टिता सान्नानीसँग दिनभरि बगैँचामा, खेतमा, नदीमा रमाइलो गर्न थाले। गाउँको सूर्य र त्यहाँको माटोले मलाई, मेरो सहरु बाङ्गीलाई पूर्णतया निखारेर एउटा शुद्ध ग्रामीण केटोमा परिणत गर्न धेरै दिन लगाएनन्। सान्नानीको सहवास र उदाहरणले बाँकी रहेको मेरो ग्रामीणताको शिक्षा सम्पूर्ण गर्यो। पचवरिया धारबाट नुहाएर फर्किँदा हठात सान्नानीको धेरै नजिक भइसकेको छु भन्ने भावना मेरो मनमा आयो। यसको आनन्दको अनुभव मलाई भयो। नजरियाको पसलबाट कृपणतासँग सञ्चय गरेको मेरो सर्वस्व खर्च गरेर किनेको मिश्री र नरिवललाई बाँडेर खाँदा मलाई अपूर्व सन्तोष भयो। मलाई लाग्यो कि कुनै त्यस्तो वस्तु दुनियाँमा छैन जसको उपभोगमा सान्नानीलाई म सम्मिलित नगराउँ। कुनै त्यत्रो ऐश्वर्य छैन जसलाई उसका लागि म खर्च गर्न नसकूँ। यदि सान्नानीले मलाई आफ्नो रक्षामा राखेकी छ भने म पनि उसका लागि सर्वस्व अर्पित गर्न तयार छु, सदा सर्वदा।
बालक हृदय भावावेशमा आएर विश्वको सारा सम्पत्तिलाई बारम्बार त्यो रुक्ष केसी ग्रामीण बालिकाको माटोले मुछेको गोडामा न्यौछावरमाथि न्यौछावर गर्न थाल्यो। झन् निर्वस्त्र भएर पानीमा विनोद गरेपछि नदीबाट बाहिर आउँदै नआउँदै ममा उसका प्रति अभिन्नताको भाव जागृत भयो। मेरो जीवनको प्रभातमा भेटिएको मेरो प्रथम मित्र, मेरो अभिन्न सखा, मित्र अभिन्न सखा, एउटा बालिका, जतिसुकै ग्रामीण भए पनि बालिका नै हो। बालक हृदयको मित्र, प्रेयसी होइन, दत्त होइन। यो त म निश्चित रूपबाट पूरा विश्वासका साथ भन्न सक्छु कि ममा न त त्यो उमेर नै थियो, न सान्नानीमा त्यो स्त्रीयोचित गुण नै कि हाम्रो हृदयमा कहिले पनि नरनारीको भावना उठ्न पाओस्। कुन्नी उसले ममा के पाउँथे, मैले भने उसमा एउटा सहारा र मित्रताको आधार पाएँ। पछि एक दुईवटा त्यस्ता कुरा घट्न आए, धेरै पछि, जो अवसर पाएर परिपक्व हुन पाएका भए भन्न सकिन्न परिणाम के हुन्थ्यो। मनुष्य सम्बन्धमा ठूल्ठूला परिणति क्षुद्राति क्षुद्र कारणबाट अंकुरित हुन्छन्। समय पाएपछि अहिलेको त्यो क्षुद्र अंकुर कहाँबाट कहाँ जरो हाल्दै चारैतिर ढाक्दै हिँड्छ। कसलाई त्यसले आफ्नो दृढ बन्धनमा अठ्याउँछ। तर ती घटनाहरूको अहिले विवेचना गर्ने प्रयोजन के रहेर? समय अवसर तिनीहरूले पाए नै कहाँ। घटना घटे तर त्यसै सेलाएर गए। आखिर सन्नानीको बिहा भयो, उनी आफ्नो ससुराली गइन्। म पनि पुनः शिक्षार्थी भएर बनारस आएँ। अहिले त म पचरिया धारमा नुहाएर मग्न भएर हृदयमा एउटा नयाँ सुनौलो भावलाई खेलाउँदै सन्नानीसँग घरतिर फर्किरहेको छु। बाटामा इम्लीको ठूलो रुखमा जटारो हानेर पाकेको इम्ली खसाल्छौं। त्यसमा टाँसिएको धुलोलाई तिग्रामा पुछेर बडो स्वादका साथ खान थाल्छौं। ए रे छौडा, एक छौडी, सान्नानीले सिकाई। केटालाई बोलाउँदा ए रे र केटीलाई बोलाउँदा एक छौडी भन्नु रे। भैँसवार गोठाला बालबालिकाहरू इम्लीको बोटमुनि बसेर इम्लीको गेडाले गुच्चा खेलिरहेका थिए। तिनीहरूलाई सम्बोधन गर्दै भनेकी थिए, गे छौडी रे, छौडा। यस प्रकार दिन प्रतिदिनका साना साना कुराको वर्णन गरेर साध्य छैन। दुई व्यक्तिको सम्बन्धले तन्काएर बाटिएको ठूलो मोटो बलियो डोरीको प्रत्येक धागोलाई झिक्दै त्यसलाई सूक्ष्म ढंगले केलाउनु सम्भव हुँदैन। देहातको माटोमा त्यहाँको घाम पानी मलजलमा मैले सनै सनै हालेका जराका असंख्य रेखाको लेखाजोखा पनि अहिले सम्भव छैन। एक दिन हामीहरू गाउँको दक्षिणतिर गयौं, जहाँ हामी पुगेको भोलिपल्टै सान्नानीले बोक्सी बतैया डाइनको टाढैबाट घर देखाएकी थिए। यतापट्टि हामी आएका थिएनौं। बतैया डाइन, त्यसको ढाडे बिरालो र कालो थुतो नभएको खैरो कुकुरले यो क्षेत्र हाम्रो लागि वर्जित पारिराखेको थियो। हाम्रो बारीको दक्षिण पश्चिमतिरको कलमी आँपको बगैँचामा चोरेर काँचो आँप खाँदा खाँदै हामी बिर्सेर कहिले कुनै डाइनको घरतिर पुगेछौं। गर्मीको याम थियो। एउटा खैरो कुकुर कालो थुतुनबाट आफ्नो लामो जिब्रो बाहिर झिकेर स्वाँ स्वाँ गर्दै हामीतिर आइरहेको थियो। बतैयाको कुकुर मध्य दिनमा मसानको हाड चबाएर आइरहेछ। छाप्रोको छानोमा एउटा मोटो टाउको भएको बिरालो देखा पर्यो। बतैया राति त्यसैमा चढेर निस्किन्छे र गाउँका असावधान व्यक्तिहरूको सुतेको मौका पाएर रगत चुस्छे। तिग्राको मेटिन लागेको एउटा नीलो डाम देखाएर सान्नानीले मलाई भने, हेर हिजो राति मलाई बोक्सीले चुसेको। मैले भने, सान्नानी? उसको हात अठ्याएर समाते। हामी बतैया चमाइनको छाप्रो, उसको कालो थुतुने कुकुर र बिरालोलाई धेरै टाढा राखेर पछोरिया धारतिर लाग्यौं। धारमा पुग्नुभन्दा पहिले एउटा अग्लो ठाउँमा एउटा ठूलो अजंगको सिमल वृक्ष थियो, अत्यन्त अग्लो, जसको टाउकोमा हावा एउटा अनौठो ध्वनि गरेर बग्थ्यो। निर्जन स्थान, काँस र खरको सानो जंगलमा एक्लो उभिएको, बाक्लो बोक्रामा मोटा मोटा काँडै काँडा भएको आकाश छुने सिमलको रुख। माथि टुप्पानी र हाँगाबिङ्गा फाटिएका छन्, जसमा एक दुई सुक्न लागेका पात र बद्दा किसिमका राता राता फूल हावामा हल्लिरहेका छन्। त्यसबाट हावाले झिकेको शब्द सुन्दा त्यसै भयले आङसिरिङ्ग हुने। सान्नानीले भने, यसमा एउटा भयंकर प्रेत बस्छ। यहाँ पनि बीचबीचमा बाटो बिराएका राही र असावधान गाउँलेहरूलाई प्रेतले न्याक्छ। अस्ति थाहा पाएनौ, मुनरियालाई न्याकेको थियो। मेरो दाई भाग्यले यता शिकार खेल्न आउनुभएको थियो कि त्यो बाँची। नभन्दै त्यो भयोत्पादक स्थल थियो, एक्लो निर्जन ठाउँ, हावा एकनाससँग बगिरहेछ। टाढा पछोरिया धारको पानी सूर्यको प्रकाशमा वास्तविकताको वातावरण बनाउँदै टल्किरहेको छ। किनारका सेता बालुवाका राशि सूर्यको तापले धु धु गरेर बलिरहेछन्। सिमलको फेदमुनि गाई भैँसीका हाडहरू छरिएका छन्। एउटा गिद्ध माथिको हाँगामा बसेको छ, जो बीचबीचमा आफ्नो बाक्लो पखेटा झार्छ। श्मशानमा कुनै कुनै अगोरीले आफ्नो कालो कम्बल झारेका चाहिँ। पश्चिमतिरबाट बगेको तातो हावाले जिउ सुकाइरहेछ, तैपनि आङसिरिङ्ग हुन्छ। मैले भने, सान्नानी? उसको हात अब कहिले पनि नछाडुला जस्तो गरेर अठ्याएँ। टाढा कुप्री बतैया बुढी दाउरा बटुल्दै यतैपट्टि आइरहेको मैले देखेँ। भने, सान्नानी घर फर्कौं। त्यो दिन बडो भएको दिन थियो मेरो लागि।
आज पनि मुनेरियालाई दाँती लागेछ। घरमा कसैले त्यसको फिक्री लिएनन्। केशव सान्नानीको दाई उसको वखतीमुलो गर्नमा व्यस्त हुनुहुन्छ। मलाई बडो डर लागेर आयो। मैले भने, सान्नानी आज मसँगै सुत। आए। बालकको निर्वाध विश्वासको हृदय। यत्रो विराट विश्वमा जहाँ भूतप्रेत र वायुको प्रकोप चारैतिर व्याप्त छ, सान्नानीको एउटा सानो हात समातेर त्यसबाट बाँच्न सक्छौ। सान्नानी मेरो बिछौनामा आएर सुती। दिनभरिको तर्साउने कथाहरू मस्तिष्कमा बिस्तार बिस्तार बिलाएर जान थाले। सान्नानीको देहाती सूर्यले न्यानो पारेको देहबाट निस्केको गन्ध प्रशान्त सागरमा बग्ने मन्द वायु जस्तो लाग्यो, जसमा हलुको नुन र टाढाको कुनै द्वीपको माटो र बालुवाको उष्णताले भरिएको जीवन्त सौरभ रहन्छ। बिस्तार बिस्तार मेरा आँखा साना साना हुँदै गए। मस्तिष्कका यावत चित्रहरू सुदूर क्षितिजमा बिलाएर गएको सन्ध्याको रक्तिम बादल जस्तो बिलाउन थाले। कोठाभन्दा बाहिरका शब्दहरू आपसमा नछुटिएर एउटा ध्वनिको पातलो संगीत स्पन्दन जस्तो सुनिन लाग्यो, जो क्रमसँगै झन्झन पातलो हुँदै गइरहेछ। मेरै बिछुनामा सुतेकी एउटी ग्राम बालिकाको पातला औंलालाई मैले आफ्नो मुठीमा समातेको छु। त्यसको शरीरबाट आएको न्यानो र गन्धले मलाई अलौकिक सुख र विश्रामको बोध गराइरहेको छ। म अर्कै अर्कै लोकमा गइरहेछु। मधुरो संगीत, नुनिलो गन्ध, माटोको उष्णता, बालिकाको सानो औंला, कता कता म भुसुक्क निदाएछु। यसरी धेरै दिन बिते। वर्षामाथि वर्ष थपिए। नजानिँदा नजानिँदै मेरो जीवनभित्र यो देहातले सुन्दरता र मनोरमताको ठूलो भव्य चित्र अंकित गरिरहेको रहेछ। त्यहाँको घाम, पानी, माटोले आमाको स्तनधारबाट आएको जीवनी रस जस्तै मेरो सम्पूर्ण जीवनलाई शारीरिक स्वास्थ्य र हृदयको नैसर्गिक आनन्दले परिपूर्ण गरिरहेको थियो। वर्षा ऋतुमा जब हाम्रो सम्पूर्ण भूखण्ड जलनिमग्न रहन्थ्यो, त्यो ढलपल गरेको पृथ्वी जसो पर आकाशबाट प्रलयको गर्जन गर्दै मेघ धार फुटेर बर्सिन थाल्थ्यो। जब एउटा भयंकर तरलता र सरसताले हाम्रो जीवन आकुल पार्थ्यो, हामी नग्नदेही जलकिन्नरी शिशु जस्ता तमाम दिन नाउमा भिजी भिजी हिँड्थ्यौं। कोशीमा बाढी आउन आँट्यो भन्ने सूचना हामी गाउँवासीलाई सबभन्दा पहिले दिन्थ्यौं। चिलौनी धारमा खेल्न गएको बेला त्यहाँ पानीमा खेल्दा खेल्दै नदीमा टान आएको, तनाव आएको हामीलाई त्यसै अनुभव हुन्थ्यो। अरू कुराहरू सधैँको जस्तो साधारण निर्दोष अवस्थामा नै छ। केवल नदीमा एक किसिमको टान तनाव आउँछ, मानव कुनै विकराल दानवी हातले यसो जल रन्जुलाई उत्तरपट्टि तान्न लागेको छ। नदी तनक्क हुन्छ, तानिन्छ। एकछिनपछि घाँसपात बगेर आउँछ। हामीहरू दौडँदै गाउँतिर आउँछौं। नदीमा टान आयो। लेलहाकी छोरी फगुनीलाई बाटामा भेट्छौं। हेगे फगुनी, कोशीमा टान आयो। उसको घर एउटा बंगालोको किनारमा छ। ऊ भन्छे, मलाई थाहा थियो आज टान आउँछ। हिजो बेलुकीदेखि विराट राजाको तोप सुनिरहेकी छु। अनि फुर्तीसँग बाबुलाई यो खबर सुनाउन घरभित्र पस्छे। हेगे जमुनिया, हेरे किसना, हेगे सुबासिया, हेरे गोपाल, नदीमा टान आयो, टान। गाउँमा हल्ली खल्ली हुन्छ। हामीहरू कोशीको यो सम्वादका वाहकहरू आँगनमा खेल्न थाल्छौं। राजाको जस्तो छाती फुलाएर कोशीमा बाढी आयो, चलगे चल। भोलिपल्ट हाम्रा आँखाहरूको विश्वमा उग्रिन्छन्। कोशी प्लावित विश्वमा कत्रो चपलता, कत्रो आतुरी कोशी नदीलाई, कत्रो उद्विग्नता उसको तुफानको मदमत्त गतिमा रातभरिमा सारा दुनियाँलाई उसले ढाकिसकेकी छ। पानी हाहा गर्दै आकुल गतिले दक्षिणतिर धाइरहेछ। घाँसपात, ढलेका रुख, मुडा, सम्वेक भिइरहेका छन् पानीका साथ दक्षिणतिर। हामीहरू लग्गी लिँदै साना डोगीमा यताउति चढिरहन्छौं। पानीमा रुच्छौं, पौडी खेल्छौं र कहिले कहिले कुनै ओतमा बसेर कागतका नाउ बनाउँदै कोशीमा बगाउन थाल्छौं। यात्रा प्रारम्भ गर्दा नगर्दै भुवरीमा पर्छन्, भासिन्छन्, डुब्छन् ती हाम्रा कागतका नाउ। एकछिन चुप्प लागेर यो विराट जल दृश्यलाई हेर्छौं। चारैतिर बेगबान जल, कहीँ बगैँचाहरू, कहीँ गाउँका फुसका घरहरू, कहीँ कहीँ बाँसका झ्याङहरू विराट प्लावनतामाथि टाउको उठाएका देखिन्छन्। त्यो विशाल पाखडको रुख अहिले चिलौनीको मध्यधारमा दृढतासँग उभिएको छ। पछवरिया धारमा सिमलको त्यो अल्गो रुख त्यसै दृढतासँग खडा छ। हामी हेरिरहेका छौं जलनिमग्न विश्वको अनन्त विराटता र त्यसबाट हामीले बगाई बगाइरहेका कागजका पत्र तरणी जो अथाह जलराशिमा भासिरहन्छन्। वर्षाभन्दा पहिलेको ग्रीष्म ऋतुको आतपको बहार अर्कै किसिमको पृथ्वी धुधु गरेर बलिरहेको छ। हामीहरू नग्नदेही गाउँका छौडा र छौडी त्यस आपतमा भौतारिएर हिँडिरहन्छौं। कसले आमा बाबुहरूको कुरा सुनिरहन्छ। त्यस इलाकामा कुनै नदी या जलराशि थिएन जसमा हामीहरूले सूर्यको प्रखरतामा जलक्रीडा नगरेका हौं। काँचो आँप, इमिली खाएर दिनभरि घाममा नुहाएर आँखा राता राता पार्दै हामीहरू बेलुकी पक्क घर फर्किन्थ्यौं, शरीरमा थकान, पीडा र जलन लिएर। कहिले अचानक म ज्वरोले पीडित हुन्थे। सान्नानी दिनभरि मेरो नजिकै बसिरहन्थे र मेरो ज्वरोले टन्केको कञ्चटमा आफ्नो शीतल हात राखिदिन्थे। तिनी गर्मीका ताका आँप पाक्न थाल्थे। मचान बनाएर हामीहरू बगैँचाको रखवाली गर्थ्यौं। मचानमा उत्तानो परेर सान्नानीसँग पल्टिएर नाना किसिमका कुरा गर्थ्यौं। कुनै रुखबाट पाकेको आँप झर्थ्यो। हामी मचानबाट आँप फालेर कुद्दै जान्थ्यौं। सान्नानी भन्थे, यो तिम्रो भाग खाऊ। म भन्थे, तिमी खाऊ, तिम्रो भाग।
होइन, अर्को खसेको आँप मेरो भाग्यो तिम्रो। यो विवादमा मैले कहिले पनि जित्न सकिनँ। यति दिनपछि यो कुरा सम्झिँदा म भन्छु, हाय किन त्यस दिन आफ्नो सम्पूर्ण पौरुष झिकेर सान्नानीलाई मैले परास्त गरिनँ? किन त्यस वर्षको पाकेको पहिलो आँप मैले उसलाई खुवाइन? जीवन के यस्तै पराजयहरूको पिरामिड हो जसको शिखरमा म आज उभिएर अनुतापको उष्ण श्वास बारम्बार हृदयहीन आकाशतिर फ्याँकिरहेको छु? के उसको जीवन नि विजयको भ्रममा के उसको जीवन धावित भइरहेको छ त अनवरत? म भन्न सक्दिनँ। म त जहिले पनि पराजित भइरहेँ। हाम्रो राम्रो आँप मैले नै खानु पर्थ्यो। दाग लागेका बिग्रेका आँप ऊ आफू खान्थी। दाग लागेको आँपलाई देखाएर ऊ भन्थी, यो कोइलीले चुसेको। मधुरकण्ठी अदृश्य गायिका पन्छी कोइलीले आफ्नो चुम्बन दिएर दाग पारेको फल। विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीभित्र संग्रहित सान्नानी कथाको वाचन सुनिरहेका छौं हामी। यो कथाको बाँकी अंश लिएर केही बेरमा आउनेछु। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेकमा तपाईंलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईं उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामी विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रह श्वेत भैरवीभित्र संग्रहित सान्नानी कथा सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ। फागुन र चैतका कुरा म आज सम्झिन चाहन्न। गाउँभरिका वृक्ष लता तृण कलिला हरिया भएर चञ्चल हुन्थे। उनीहरू नयाँ टल्किने पालुवा हाल्थे। आँपमा मन्जरी लाग्न थाल्यो। सारा वातावरण मरमर गरेर उठ्थ्यो। फूल र मन्जरीको गन्धले बोझिल भएको मलयानिल अलस्कतीले सबै ग्रामवासीलाई छोई छोई हिँड्थ्यो। एक दिनको कुराको मलाई सम्झना हुन्छ। जाडोको समाप्तिका दिन थिए। धान काटिसकेको थियो। धमाधम खलियान खलियानमा दाउनी हुँदै थियो। भुस उडाउने काम पनि चलिरहेको थियो। बतासमा अन्न र भुसको विभिन्न किसिमको गन्ध छाएको थियो। धान काटिएका खेतमा खेसरीका हरिया नीला झाङ उम्रिएर पहेँलो र नीलो बुट्टा बनाइरहेका थिए। ठाउँ ठाउँमा आलसका फिक्का नीला रङका फूल फुलिरहेका थिए। आँपका बगैँचामा रुखहरू ताम्र वर्णका मन्जरीले टकमक्क ढाकिएका थिए, जसबाट तीखो गन्ध फैलिएर वातावरणमा व्याप्त थियो। भौरा र नाना थरीका मौरीहरूका गुन्जनले तमाम प्रान्त चङ्कृत थियो। जामुनको कुनै च्याप्प परेको हाँगामा नदेखिने गरी कोइली हठात कुहु गर्न थाल्थी र एकछिनसम्म तीव्रतर स्वरमा तीक्ष्ण वेदना पोखेको चाहिँ गरेर आफ्नै भावावेगलाई थाम्न नसकेर फेरि हठात चुप्प हुन्थे। सन्नानी र म खलियानमा गएर दाउनीमा जोरिएका गोरुहरूको पुच्छर निमुट्दै दाउनी गर्न थाल्थ्यौं। एकछिनपछि उडाउने काममा लाग्यौं अनि अतहट तरंगमा आएर बयर खोज्दै गोसाईको पोखरीनिरको बयरको झ्याङमा पुग्यौं। अपराह्नको अवसर छ। फागुनको महिना। बयर टिप्दै खाँदै हामीहरू मग्न थियौं। एउटा ढुकुरको जोडा तर्सिएर उड्यो। सन्नानीले भनी, भाले पोथी बिचरा। के सन्नानी? काँडाले कोरेको तिग्रालाई कन्याउँदै मैले सोधेँ। ढुकुरको जोडा भाले पोथी के सन्नानी? एउटा घाँस उखेलेर सन्नानीले चिरेर मलाई देखाई। त्यो घाँस कहिले भाले भएर चिरिन्थ्यो, कहिले पोथी। मैले सोधेँ, के सन्नानी? उसले भनी, तिमी भाले म पोथी। के सन्नानी? सन्नानीले भने, लाऊ भित्र झ्याङमा हिँड म बताउँछु। के सन्नानी? भाले पोथीको रहस्य जीवनको आदिकालमा विश्व रचनाको प्रथम फागुन मासको प्रथम दिवसमा रचिएको बारम्बार नूतन पुरातन भइरहने रहस्य बिचरी सन्नानीले मलाई कसरी बताउन सक्थे? काँडै काँडाले घेरिएको त्यो झ्याङमुनि क्षतविक्षत शरीरलाई केही कुप्र्याएर सन्नानीले आफ्नो कम्मरमा गाँठो पारेर लगाएको लज्जाको वस्त्रखण्ड यसो सारेर भनी, म पोथी। म अभाग भएर हेरिरहेँ। बयरको झ्याङबाट हामीहरू निस्क्यौं। बयरको तीखो काँडाले कोरेर सारा शरीर टट्टाइरहेको थियो। सन्नानीले भनी, मानव दुई जातिमा विभाज्य छ, पुरुष र नारी। बाबु, दाजु, भाइ, पति, छोरा, काका, भतिजाहरू एक जातिका, आमा, दिदी, बहिनी, पत्नी र छोरीहरू अर्को जातिका। मैले निर्वाक भएर यो गम्भीर सत्यलाई पहिलोपल्ट अनुभव गरिरहेँ। मेरो कण्ठमा बोली थिएन। हामीहरूको सामान्य गोसाई स्थान थियो। सन्नानीले भने, हिँड गोसाईजीको दर्शन गरौं। म नबोली हिँडिरहेँ। मन्दिरको अगाडि घुँडा टेकेर करबद्ध भएर सन्नानीले आँखा चिम्ली। मलाई पनि त्यसै गर्न भने। मैले पनि त्यसै गरेँ। तर मेरो ध्यान सन्नानीपट्टि थियो। उसको रुस केश, चिम्लेको आँखा, नग्न देह, उसको मुखमा हलुका चिल्लोपन मैले देखेँ। गालाका मध्यमा गुलाफी रङ, बाक्लो ओठ, स्निग्ध, छाती पुष्ट जसमा स्तनाङ्कुरको तीक्ष्ण आवाज, कम्बर पातलो, नाभि गहिरो, तिग्रा र पिँडुवालाई केही गोलाइ धारण गर्न लागेको। बाबाजीसँग प्रसाद मागेर हामी घर फर्क्यौं। एउटा साधारण घटनाले जीवनको अत्यन्त क्षुद्र अनुभवले एउटा स्वाभाविक ढंगबाट सुदृढ भएको मानव सम्बन्धलाई कत्रो झट्का दिन्छ।
त्यस दिन मैले थाहा पाएँ। त्यस दिनदेखि त्यसै एउटा पार्थक्यको अनुभव मलाई हुन थाल्यो सान्नानीसँग। के साँच्चै नर र नारी दुई जातिका प्राणी हुन्, जुन भेदलाई नबुझेर नै बालक बालिकाहरू अभिन्न भएर हुर्किन्छन्। तर त्यो विभेदको ज्ञान हुने बित्तिकै लज्जा र संकोचको दुर्लङ्घ्य व्यवधान वारिपारी एक दिन हठात तिनीहरू आफूलाई पाउँछन्। तिनताका आँपको बगैँचालाई कुर्दा सान्नानीले मलाई मुनरियाका कुरा बताई, जो एक दिन गाउँबाट बेपत्ता पाई। त्यसै दिनदेखि सान्नानीको दाइको पनि पत्तो लागेन। नाना थरीका कुरा भए। यी दुईजना यसरी बेपत्ता भएको देख्दा धेरैले अड्कल लाए। सान्नानीले बताई, ती दुवै मिलेर भागेर गए। मचानमा माथि फर्केर पल्टी पल्टी म गमिरहेँ। किन भागे? सान्नानी पनि सँगै टाँसिएर लेटेकी छ र मुनरियाको कुरा भनिरहेकी छ। पाकेको आँपको गन्धले बगैँचा भरिया छ। प्रकृति पाकेको आँप जस्तो भरिया छ, परिपूर्ण। त्यसै बखतमा सान्नानीको आमा आएर रिसाउन लाग्नुभयो। सान्नानी यत्रो लाठे भइसकी, हेर यसको बेहोरा, चोलो किन नलायो कि? एक्लै यसरी हिँड्ने हो? घरमा बसिरहनु भनेको होइन? सान्नानीलाई एक दुई लपटा हान्दै तान्दै उहाँले लिएर जानुभयो। सान्नानीले मलाई भर्खरै भनेकी थिए, चोलो मलाई लाउनै मन लाग्दैन, कोठामा एक्लै बसिरहन पनि मन नलागेर आए कि। अहिले पो थाहा पाएँ आज किन सान्नानी बिहानै म कहाँ आइन। भात खाएर म यहाँ मचानमा आएर कति बेरसम्म उसलाई पर्खेर बसिरहेँ। धेरै बेरपछि मात्रै ऊ कुद्दै आएर भनी, चोलो म लाउन्न। त्यहीँ बस्दा बस्दै हामीहरूको भेटघाट पनि कम्ती हुन थाल्यो। चोलो र धोती लागी सान्नानी मबाट टाढा टाढा हुन थाली। म भने उही नग्न देह लिएर कहिले चिलौनी कहिले पछुवारिया धार जान्थे। एक्लै मचानमा बसेर सान्नानीको कुरा सम्झन्थे। चोलो र धोती लगाएकी सान्नानीको कुरा होइन। फूलकाही मेलाबाट राति नाटक हेरेर फर्किँदा हातमा हात हालेर नाटकको कुनै गानालाई गाउँदै मसँग आइरहेकी कम्मरमा केवल एउटा सानो टालो मात्र बाँधेकी सान्नानीलाई सम्झन्छु। जाडोको रात्रिमा घुरको अगाडि बसेर शीतबाट बस्नका लागि कपाल, कान र छातीलाई गाँतेले राम्ररी बेरेर ओराहा पोलेको आलु खाइरहेकी सान्नानीलाई गाउँका जंगली फलको खोजीमा चाहरी हिँड्ने बडहर, बेल, बयर, शरीफा, इमिली सान्नानी, जसले मलाई यी फलहरूको सञ्जयको जुक्ति बताएकी थिए। रुख चढेर हाँगा लच्काएर टिप्न, जटारो हानेर उसको बिहाको कुरा चल्यो। झन् ऊ टाढा भई रङ्गाएको धोती र चोलो लाएको म उसलाई देख्थेँ। ऊ आमाहरूसँग बसेर पात गाँस्ती, भान्सा मुनि बसेर अगेनामा दुध उमाल्थी, दही जमाउँथी, भण्डारको राखन धरन पनि गर्थी। मेरो व्रत बन्द भयो। अब मेरो पनि काशी जाने कुरा चल्यो। म पनि उहीँ पढ्ने रे। उसको ससुराली र मेरो काशी, सैकडौं कोसको पार्थक्य। पृथ्वीको एउटा कुनामा त्यो, अर्को कुनामा म। 30 वर्षपछि, एउटा युग बितेपछि मैले सुने कि सान्नानी विराटनगर आएकी छ अरे, दुलाहा र छोराछोरीका साथ। म गाउँलाई छाडेर काशी पढ्न जाँदा उसको बिहाको तर्खर भइरहेको थियो। उसको बिहाको लागि म बस्न सक्दिनथे। विद्यालय खुलिसकेको थियो। म बिदा हुन उसको घरमा गएँ। त्यहाँ कसैलाई फुर्सद थिएन। भान्साघरको पछिल्लोतिरको बगैँचामा हाम्रो भेट भयो। मैले भने, म बिदा हुन आएको। उसले ठूला ठूला आँखाले मलाई हेरिरही। मलाई लाग्यो उसका आँखा सरस हुँदै आउन थाले। बुट्टो चोलो लगाएकी थिए उसले, कपाल कोरेकी थिए। नबोलेर केवल निर्निमेष दृष्टि म माथि गाडी रही। म पनि त्यसै रमाउन रसाउन आँटे जस्तो भए। बाढी मेरो पनि थामियो। हामीहरूले त्यसै एकछिन हेराएर मात्रै गऱ्यौं। अनि म फर्किन थालेँ। उसले भनेको सुने, मलाई नबिर्सनु। यो 30 वर्षसम्म उसको गहभरीको आदेशलाई नबिर्सेर बसिरहेको छु। आज सुने कि त्यो आएकी छ। एकछिन पनि नथामिएर म उसकहाँ पुगेँ। खोइ सान्नानी। एउटा कोठामा एउटा अर्धवयस्क पुरुष छ, जो टिनको ठूलो बाकसबाट मालमत्ता झिक्नमा व्यस्त छ। त्यहीँनिर उभिएकी एउटी पूर्णवयस्का नारी, गाढा नीलो रङको धोती लगाएकी र त्यस्तै रङको चोलो, जसको माथिल्लो तुना उकालेर एउटा काखको बालकलाई स्तनपान गराइरहेकी छ। केटाकेटी उसको गोडानिर बसेर दूध चिउरा खाइरहेका छन्, झिङ्गा भन्किरहेका छन्। खोइ सान्नानी, सान्नानी, मैले भने। त्यो नीलवस्त्र नारीले अनुत्साहको दृष्टिले मलाई हेरी। दूध पिइरहेको बालकले मुन्टो बटारेर एकचोटि मतिर हेर्यो र फेरि स्तनपान गर्न थाल्यो। गोडानिरका बालकहरू आपसमा झगडा गर्दै दूध चिउरा पोख्दै खाइरहेका छन्। पुरुषले थामिएर मलाई हेर्यो। मैले भने, सान्नानी को? चिनेर पनि जीवनको बोझले दबेकी, शिथिल भएकी नारीले केवल एउटा अनुत्साहको दृष्टि म माथि फ्याँकी। 30 वर्षदेखि जोगाएर हृदयमा स्थापित गरेर राखेकी मेरी सान्नानीलाई यत्रो लामो जीवनयात्रा तय गरेकी प्रौढामा मैले पाइनँ। कोठाभन्दा बाहिर आएर म एकछिन उभिएँ र हातलाई जीवनका स्मृतिहरूको गहन अरण्यभित्र पसाएर 30 वर्ष पहिलेकी सान्नानीलाई समात्न खोजे। मेरो खाली हात फुस्सालाई समातेर आकाशतिर उठेको थियो। यो कथा आजको होइन, हिजोको होइन। विक्रम सम्वत 2018 साल चैत्र 11 गते
सुन्दरी जल बन्दी गृहमा विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको कथा सान्नानीको वाचन मैले श्रुति सम्वेकमा गएको साता पूर्वार्धका केही अंश र आज पूरा गरेर यो कथा सकाएँ। यसलाई मैले श्वेत भैरवी विश्वेश्वर प्रसाद कोइरालाको कथा संग्रहबाट लिएको थिएँ। श्रुति सम्वेकमा विश्वेश्वर प्रसाद कोइरालाका कथाहरूको वाचन तपाईलाई कस्तो लाग्यो? हामीलाई bulbulsahitya@gmail.com मा प्रतिक्रिया दिनुहोला। अर्को दिनसम्मका लागि प्राविधिक मित्र संघर्ष विष्ट र म प्रस्तुता अच्युत घिमिरे बुलबुल श्रुति सम्वेकबाट बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।